नमस्कार, हाम्रो युट्युब च्यानल नेपाली नलेज डेस्कमा हजुर सबैलाई धेरै स्वागत छ। आज हामी भिडियोमा फिजिक्स सब्जेक्टको युनिट 1 वेव्स एन्ड अप्टिक्सको वेव्सभित्रको च्याप्टर 3 वेव्स इन पाइप्स एन्ड स्ट्रिङको 7th डेरिभेसनको बारेमा आज हामी डिस्कस गर्छौँ। यो डेरिभेसनको टपिक हो डिस्क्राइब द एक्सपेरिमेन्ट टु डिटरमाइन द भेलोसिटी अफ साउन्ड इन एयर बाई रेजोनेन्स ट्युब मेथड है। अथवा यो डेरिभेसनलाई हैन अलिकति घुमाएर यसरी पनि सोध्न सक्छ है। डिस्क्राइब द एक्सपेरिमेन्ट टु डिटरमाइन द भेलोसिटी अफ साउन्ड इन एयर एन्ड इन करेक्सन अफ ट्युब बाई रेजोनेन्स मेथड है। अब यो दुईटामा डिफ्रेन्स के छ भनेपछि नि एउटामा चाहिँ भेलोसिटी अफ साउन्ड इन एयर मात्रै सोधेको रहेछ है, अर्कोमा चाहिँ के छ भेलोसिटी अफ साउन्ड इन एयर र इन करेक्सन दुवै मिलाएर सोधेको छ है। बुझ्यो नि। हामीले यो दुईटा डेरिभेसनमा गर्नुपर्ने कुरा के हो भनेपछि नि हेर रेजोनेन्स ट्युब मेथडले हैन भेलोसिटी अफ साउन्ड हामीले निकाल्ने फर्मुला निकाल्ने हो कि हामीले है। भेलोसिटी अफ साउन्ड इन एयर कति छ हाम्रो 344 मिटर पर सेकेन्ड छ है। भेलोसिटी अफ साउन्ड इन एयर हो। यो रेजोनेन्स ट्युब मेथडले हैन हामीले भेलोसिटी अफ साउन्ड इन एयर निकाल्न सक्छौँ कि भेलोसिटी अफ साउन्ड इन एयरको भ्यालु हामीले निकाल्न सक्छौँ हो। त्यो निकाल्ने फर्मुला हामीले निकाल्ने हो कि बुझ्यो नि। त्यो फर्मुला निकालेपछि हामीले भ्यालुहरू त्यसमा हालेपछि नि अनि हाम्रो भेलोसिटी अफ साउन्ड इन एयर निक्लिन्छ कि तर हामीले फर्मुला मात्रै निकाल्ने हो है। बुझ्यो नि। अनि जुन हाम्रो रेजोनेन्स ट्युबमा जुन ट्युब हुन्छ नि हो त्यो ट्युबको इन्करेक्सन पनि निकाल्ने हो हामीले है। यो डेरिभेसनमा हामीले गर्नुपर्ने कुरा यति मात्रै हो है। अब अरू कुरा के भनेपछि नि हेर अब म हैन रेजोनेन्स ट्युबको बारेमा थोरै कुरा भनिहाल्छु है। रेजोनेन्स ट्युब के कुरामा युज हुन्छ एउटा त भेलोसिटी अफ साउन्ड इन एयर हैन निकाल्नेमा हैन डिटरमाइन गर्नमा युज हुन्छ रेजोनेन्स ट्युब है। अर्को चाहिँ इन करेक्सन अफ ट्युब निकाल्नमा युज हुन्छ र अर्को चाहिँ दिएको दुईटा टर्निङ फोर्कको हैन फ्रिक्वेन्सी कम्पेयर गर्नमा युज हुन्छ। बुझ्यो नि। यो तीनटा कुरामा यो रेजोनेन्स ट्युब युज हुन्छ है। तर यो तीनटा मध्ये हैन दुईटा कुराको बारेमा मात्रै डेरिभेसनमा सोध्छ है। भेलोसिटी अफ साउन्ड इन एयर निकाल्ने है र इन करेक्सन यो दुईटा मात्रै डेरिभेसनमा सोध्छ है। तर यो दुईटा टर्निङ फोर्कको फ्रिक्वेन्सी कम्पेयर गर्नेवाला चाहिँ डेरिभेसन सोध्दैन है। बुझ्यो नि। 12 क्लासमा यो कोर्समा त्यो फ्रिक्वेन्सी कम्पेयर गर्नेवाला डेरिभेसन सोध्दैन। बुझ्यो नि। यति कुरा याद राख। अब यो डेरिभेसनलाई हैन ओरिजिनमा हेर्दाखेरि 4 अलग अलग तरिकाले सोधेको छ है र योसँग सोधेको 1 मार्क क्वेसन दुईटा मात्रै हुन् है। अब यो क्वेसनहरू के हुन् र यसको आन्सरहरू कसरी लेख्ने यसको बारेमा कुरा गर्छु है। त्यसपछि हामी 1 मार्क क्वेसनको बारेमा थोरै कुरा गर्छौँ। त्यसपछि हामी डेरिभेसन सुरु गर्छौँ है। अब क्वेसन के छ भनेपछि जस्तै हेर डिस्क्राइब एन एक्सपेरिमेन्ट विथ द नेसेसरी थ्योरी बाई विच द स्पिड अफ साउन्ड इन एयर इज डिटरमाइन्ड बाई युजिङ रेजोनेन्स ट्युब मेथड। हेर यो डेरिभेसनलाई घुमाएर यसरी पनि सोध्न सक्छ है। यसमा के भनाउँछ एक्सपेरिमेन्टको बारेमा हैन एक्सपेरिमेन्ट विथ नेसेसरी थ्योरी है। थ्योरी लगाएर एक्सपेरिमेन्टको बारेमा थोरै डिस्क्राइब गर भनेको छ है। एक्सपेरिमेन्टको बारेमा डिस्क्राइब गर भनेको छ जसले गर्दा बाई विच द स्पिड अफ साउन्ड इन एयर इज डिटरमाइन्ड स्पिड अफ साउन्ड इन एयर हामी डिटरमाइन गर्न सक्छौँ बाई युजिङ रेजोनेन्स ट्युब मेथड है। रेजोनेन्स ट्युब मेथड युज गरेर हैन भेलोसिटी अफ साउन्ड इन एयरको फर्मुला डिटरमाइन गर भनेको छ कि त्यो कुरा हो है। हामीसँग गर्नुपर्ने के हो भेलोसिटी अफ साउन्ड इन एयरको फर्मुला हामीले डिटरमाइन गर्ने हो है। बुझ्यो नि। केही गाह्रो छैन है। अरू क्वेसन हेर वाट इज रेजोनेन्स ट्युब यो चाहिँ के हो 1 मार्क क्वेसन हो है। यसमा के गर्ने हो रेजोनेन्स ट्युबको डिफिनेसन लेख्ने हो है। त्यसपछि के भनेको छ डिस्क्राइब द एक्सपेरिमेन्ट बाई विच द स्पिड अफ साउन्ड इन एयर मे बी डिटरमाइन्ड बाई युजिङ रेजोनेन्स एयर कलम मेथड। हेर यसमा के भनेको छ यसमा पनि त्यही भनेको छ एक्सपेरिमेन्टको बारेमा डिस्क्राइब गर भनेको छ है। बाई विच द स्पिड अफ साउन्ड इन एयर मे बी डिटरमाइन्ड जसले गर्दा स्पिड अफ साउन्ड इन एयर डिटरमाइन गर्न सकिन्छ है बाई युजिङ रेजोनेन्स एयर कलम मेथड। हेर रेजोनेन्स मेथड भने पनि रेजोनेन्स ट्युब मेथड भने पनि रेजोनेन्स एयर कलम मेथड भने पनि है सबै कुरा चाहिँ एउटै हो। यसमा कन्फ्युजन नहुनु है। यसमा गर्नुपर्ने कुरा त्यही हो है। अब अरू क्वेसन हेर वाट इज रेजोनेन्स यसमा चाहिँ के भनेको छ रेजोनेन्सको डिफिनेसन लेख्नाले भनेको छ है। त्यसपछि के भनेको छ डिस्क्राइब एन एक्सपेरिमेन्ट टु डिटरमाइन द भेलोसिटी अफ साउन्ड इन एयर एन्ड इन करेक्सन अफ द ट्युब बाई रेजोनेन्स मेथड। यसमा चाहिँ रेजोनेन्स मेथड भनेको छ है। कुरा त्यही हो है। हेर के भनेको छ यसमा डिस्क्राइब एन एक्सपेरिमेन्ट टु डिटरमाइन द भेलोसिटी अफ साउन्ड इन एयर। यसमा सुरुमा के गर्ने भेलोसिटी अफ साउन्ड इन एयरको हामी डेरिभेसन गर्ने हो है। त्यसपछि के गर्ने
इन्करेसन पनि निकाल्ने हो। इन्करेसन अफ द ट्युब भनेको छ इन्करेसन पनि निकाल्ने हो है। त्यो चाहिँ यसमा केही कन्फ्युजन छैन नि, यसमा केही कन्फ्युजन छैन, एकदम इजी छ है क्वेसन। अब अरू क्वेसन हेर, वाट इज मेन्ट बाई रिजोनेन्स है। रिजोनेन्स भनेको के हो, यो 1 मार्क क्वेसन हो है। एक्सप्लेन इन डिटेल द रिजोनेन्स ट्युब एक्सपेरिमेन्ट टु डिटरमाइन द भेलोसिटी अफ साउन्ड इन लेबोरेटरी एन्ड अब्टेन द एक्सप्रेसन अफ इन्करेसन। हेर यसमा पनि के गर्ने हो, भेलोसिटी अफ साउन्ड इन एयर निकाल्ने हो र इन्करेसनको एक्सप्रेसन निकाल्ने हो, यति हो है। यसरी 4 अलग अलग तरिकाले यो डेफिनेसनलाई सोध्न सक्छ है। अब हामी योसँग सोधेको 1 मार्क क्वेसनको बारेमा थोरै कुरा गर्छौँ, त्यसपछि हामी डेफिनेसन सुरु गर्छौँ है। त्यसरी कृपया सुरुदेखि पुरै भिडियो हेर्नु होला। आई होप दिस भिडियो विल बी हेल्पफुल टु यू। यो डेरिभेसन सोध्ने 1 मार्क क्वेसन यही दुईटा हुन्। यो दुईटा क्वेसन बाहेक अरू कुनै क्वेसन सोध्दैन है यो डेरिभेसनसँग है। अब क्वेसनहरू के हुन् हैन र यसको आन्सर कसरी लेख्ने यसको बारेमा एकदम सजिलो तरिकाले म बुझाउँछु है। पहिला सुरुमा हैन यो रिजोनेन्स ट्युबको बारेमा थोरै बुझाइहाल्छु, यसको बेसिक कुराहरू हैन, कसरी काम गर्छ, कसरी के हो, कसरी हैन, यसको बेसिक कुराहरू बुझाइहाल्छु है। यति बुझेपछि तिमीलाई यो डेफिनेसन एकदम इजी लाग्छ के, बुझ्यौ नि। हेर यति के हो, यो चाहिँ रिजोनेन्स ट्युब हो है, हाम्रो डेरिभेसनमा युज हुने हैन सामान हो यो है, रिजोनेन्स ट्युब यही हो रिजोनेन्स ट्युब है। हेर यसमा के छ भनेपछि हैन र यस्तो कामहरू कसरी गर्छ यसको बारेमा कुरा गर्छु है। हेर यो जुन छ नि यो काठले बनेको हो है, यो त एउटा वुडन बोर्ड हो है, वुडन बोर्ड है। यो जुन छ नि यो यिनीहरू हैन यो भयो काठले बनेको छ है, बुझ्यौ नि, काठले बनेको छ, यो वुडन बोर्ड हो। त्यो बोर्ड हुन्छ नि व्हाइट बोर्ड ब्ल्याक बोर्ड हुन्छ नि, त्यसैले यो पनि एउटा बोर्ड हो के। अनि यो बोर्डमा है, अनि यो बोर्डमा यो ट्युबहरूलाई तासेको छ के, यो किलाहरू ठोकेर हैन यसरी तास्नुपर्छ के, यसरी तासेको हुन्छ के। अनि स्केलहरू पनि त्यसमा तासेको हुन्छ हैन, ट्युबलाई पनि त्यसमा राखेको हुन्छ। अनि यो चाहिँ के हो, यो एउटा स्ट्यान्ड हो है। यो स्ट्यान्ड के को लागि हो, यो जुन ट्युब छ नि यसलाई रिजर्भियर भन्छ है। यो ट्युबलाई यो पनि ट्युबै हो, यो पनि ट्युबै हो है, यो पनि ट्युबै हो है, तर यिनीहरूको अलग अलग नाम राखेको छ के, बुझ्यौ नि। यसलाई चाहिँ के भनिन्छ, रिजर्भियर भनिन्छ है। यो रिजर्भियरलाई यो स्ट्यान्ड जुन छ नि स्ट्यान्डमाथि यसरी बाँधेको हुन्छ, यसरी मतलब लक गरेको हुन्छ है। अनि यसलाई निकाल्न पनि मिल्छ, बुझ्यौ नि। अनि निकालेर अनि तलमाथि यसलाई सार्नुपर्छ है, यति काम हो है। यसको बारेमा बुझ्यौ है। अनि यो जुन छ नि यो ट्युब, यो पनि ट्युबै हो है। यो ट्युबको नाम के हो, ग्लास ट्युब है। यो चाहिँ सबैभन्दा मेन ट्युब हो है, बुझ्यौ नि, सबैभन्दा मेन ट्युब हो यो ग्लास ट्युब हो। यसलाई चाहिँ टीले डोनेट गर्छ है, टीले, बुझ्यौ नि। यो ग्लास ट्युब हो, यसलाई यसरी अनि यसलाई यसरी तासेको छ, यो बोर्डमा यसरी तासेको छ है। यसमा चाहिँ के गरिन्छ, पानीहरू हालिन्छ है, बुझ्यौ नि। यसमा पानीहरू हालिन्छ, पानीहरू हालेपछि के हुन्छ, यो जुन छ नि यसमा पनि कनेक्ट भएको छ है, यसको पाइप यसमा पनि कनेक्ट भएको छ, यो पाइप यता पनि गएको छ है। यो जुन पाइप छ नि यो पाइपको नाम चाहिँ रबर ट्युब हो, रबर ट्युब है। रबरले बनेको एउटा ट्युब हो के, बुझ्यौ नि। रबर ट्युब हुन्छ नि, यसमा पानीहरू पास हुन्छ, हो त्यो रबर ट्युब हो है। हेर रबर ट्युब, यसमा पानी हालेपछि यो रबर ट्युबद्वारा हैन यो ट्युबमा पनि जान्छ है, बुझ्यौ नि। यहाँबाट त यो बन्द छ है, यो बन्द छ, यहाँ यसमा चाहिँ पानी हाल्न मिल्दैन है, यसमा मात्रै पानी हाल्न मिल्छ है। यो पानी यसमा पनि जान्छ र यो पानी यसमा पनि जान्छ, बुझ्यौ नि। यति कुरा बुझ्यौ नि। हो हेर यो ट्युबको नाम के हो, यो ट्युबको नाम चाहिँ ट्युब नियर द स्केल है। यसको केही नाम छैन है, यसलाई चाहिँ हामीले ट्युब नियर द स्केल, स्केलको नजिकको ट्युब हो के यो, बुझ्यौ नि। स्केलको नजिकको ट्युब हो यो चाहिँ के हो, स्केल हो है। यसमा 1 2 3 4 5 6 यसरी नम्बरहरू छ है। लेन्थ, यसले लेन्थ नाप्छ के, यो पानी जुन छ नि पानीको लेभलको जुन छ नि पानीको लेभल कति हो हैन, कति लेन्थको छ है, यहाँदेखि कति लेन्थसम्म छ यसको लेभल, पानीको लेभल है। पानीको लेभललाई यो स्केलले नाप्छ, यति कुरा बुझ्यौ नि। अब हेर यो चाहिँ के हो, यो त रिजर्भियर हो है। यसलाई चाहिँ हामी यो चाहिँ मुभेबल हुन्छ, यो तलमाथि यसलाई गर्न मिल्छ, बुझ्यौ नि। यिनीहरू चाहिँ मुभेबल हुँदैन, यिनीहरू एकदम फिक्सै छ यिनीहरू है, यिनीहरू फिक्सै छ है। यसमा यहाँबाट चाहिँ पानी मात्रै हाल्न मिल्छ है, यति कुरा भइहाल्यो। यसलाई चाहिँ हैन तलमाथि मुभ गर्न सक्छौँ है हामीले है, बुझ्यौ नि, त्यति कुरा हो। अनि हामीले हैन यही रिजर्भियरमाथि एक्सपेरिमेन्ट गर्छौँ के, जुन हामी एक्सपेरिमेन्ट गर्छौँ, जुन हामी डेरिभेसन गर्छौँ नि हो, यही रिजर्भियरमाथि हामी
डेरिभेसन गर्ने हो, एक्सपेरिमेन्ट गर्ने हो है। भेलोसिटी अफ के हामी निकाल्नुपर्छ, भेलोसिटी अफ साउन्ड इन एयर है, इन्करेसनहरू होइन जे पनि निकाल्नु छ यहीँबाट हामी निकाल्नुपर्छ है, यहीँबाट एक्सपेरिमेन्ट गरेर निकाल्नुपर्छ। बुझ्यो नि? हेर यो जुन छ नि यो ट्युब, यो रिजर्भियर है, यो रिजर्भियर हो नि हो। हेर पानी मैले यसमा हालेँ है, पानीको लेभल यहाँसम्म छ है, अनि यसमा पनि पानी त आउँछ नि अब अटोमेटिक होइन, यसमा पनि पानी आइहाल्यो है, यसमा पनि पानी भइरहेको छ, यसमा पनि पानी छ, यसमा पनि पानी छ है। बुझ्यो नि? हेर यो जुन छ नि यसलाई मैले है तल गऱ्यो भने नि, यसलाई तल गऱ्यो भने के हुन्छ, यसको जुन पानी यहाँसम्म छ है, अहिले पानी यहाँसम्म छ होइन, पानी यसमा बढ्छ, यहाँको लेभल बढ्छ है। बुझ्यो नि? यसलाई तल गऱ्यो भने यसको लेभल बढ्छ है, अनि यिनीहरूको लेभल के हुन्छ, घट्छ कि, किनकि यहाँबाट थोरै पानी त यसमा आइहाल्छ नि त होइन, यति अकुपाई गरिहाल्छ नि त। बुझिरहेको छ नि कुरा? यसलाई तल गऱ्यो भने नि, यसलाई यो रिजर्भियरलाई यहाँबाट निकालेर है यसलाई तल थोरै तल गऱ्यो भने यसको पानी थोरै बढ्छ है, बढेपछि यसको लेभल घट्छ। यति कुरा बुझिरह है। यसको लेभल बढ्छ, यसलाई तल गरेपछि यसको पनि लेभल, यो पानीको लेभल तल हुन्छ, अनि यहाँको लेभल के हुन्छ, बढ्छ है। यति कुरा बुझिरहेको छौ होइन? फेरि अब यसलाई माथि गऱ्यो भने नि, यसलाई अब रिजर्भलाई अलि यसरी माथि गरेँ है, मैले यहाँसम्म ल्याएँ है, यसलाई माथि गऱ्यो भने के हुन्छ, पानी अब किनकि लेभल यहाँसम्म छ नि त होइन, लेभल यहाँसम्म छ कि, अनि यसलाई त मैले यो लेभलभन्दा माथि नै गरिदियो नि त, यसलाई मैले यो लेभलभन्दा होइन, यो लेभलभन्दा मैले यसलाई माथि नै मैले यहाँ ल्याइदिएँ है, यो यसलाई है, यो रिजर्भियरलाई होइन यहाँ ल्याइदिएँ। अब के हुन्छ, अब पानी त अब यहीँसम्म त हुन्छ नि होइन, पानी त अब तल आउँछ, यसको पानी के हुन्छ, तल आउँछ, अनि के हुन्छ अब यहाँको पानीहरू कहाँ जान्छ, अब यहाँनिर जान्छ कि, अनि यसको लेभल के हुन्छ, बढ्छ कि, यसको लेभल के हुन्छ, बढ्छ हो। अनि यसरी पानी घटबढ होइन हुन्छ, यसलाई तलमाथि गर्नुपर्छ हामीले है, तलमाथि गर्नुपर्छ। अनि यहाँ त अब लेन्थ पनि हामीले यहाँबाट आइहाल्छ है, यसलाई के भन्छ, रिजोनेटिभ लेन्थ है, यसमा जुन लेन्थ आउँछ नि यसलाई भन्छ रिजोनेटिभ लेन्थ। बुझ्यो नि? रिजोनेटिभ लेन्थ हामीले यहाँबाट पत्ता लगाउने हो है। अनि त्यसपछि यो भइहाल्यो है। अनि मानव पानी यहाँसम्म छ है, पानी यहाँसम्म छ, मानव मैले यसलाई एउटा फिक्स होइन एउटा मैले यहाँ राखेको छु है। अब हामीले यसमा एक्सपेरिमेन्ट कसरी गर्ने भनेपछि नि, हेर यो जुन टर्निङ फोर्क छ नि, टर्निङ फोर्कलाई हामी यसमा एक्सपेरिमेन्ट गर्ने हो है। कसरी एक्सपेरिमेन्ट गर्ने हो भनेपछि यस्तै हेर, यो टर्निङ फोर्क छ है, यसलाई हामी यसमा हिर्काउने हो है, तिमीलाई थाहा छ त्यसो होला, यसमा हिर्काउनुपर्छ, यसमा हिर्काउने हो। हिर्काएपछि के गर्ने, यसलाई जुन छ नि यो दुइटा के हो, दुइटा प्रोङ्स हो होइन है, दुइटा प्रोङ्स हो नि, प्रोङ्स हो। यो जुन प्रोङ्स छ नि यो प्रोङ्स भाइब्रेट हुन्छ हो कि नै हो। यसलाई होइन यसको माथि कि अलि यहाँनिर ल्याएर है, अलि यहाँनिर यसरी ल्याएर यसरी देखाउनुपर्छ क्या, अलि यसरी गर्नुपर्छ। बुझ्यो नि? भित्र घुसार्ने होइन यसलाई है, अलि यसको माथि कि अलि यहाँसम्म कि, यहाँसम्म अलिकति लिएर आएर होइन यसरी त्यहाँ छोडिदिने जाने, अनि त्यहाँ भाइब्रेट भइरहन्छ है। यहाँ के भइरहेछ, भाइब्रेट भइरहेछ है। अब यसमा एयर मोलिक्युल छ नि त, पानी त यहाँसम्म छ हो कि नै, यसमा एयर मोलिक्युल छ हो कि नै है, यसमा एयर मोलिक्युल छ है। अब यसमा वेभहरू हुन्छ नि त, यो भाइब्रेसन गर्दा यसमा वेभ फर्म हुन्छ नि हो कि नै, बुझिरहेछौ नि? जस्तै हेर न, एउटा मैले भनिदिएको छु गिटार छ एउटा है, यो गिटार छ, यसमा तारहरू हुन्छ है। गिटारमा के हुन्छ, यहाँ एउटा पाल हुन्छ है, ठुलो पाल हुन्छ, यो पुरै खोक्लो हुन्छ, यो पुरै खाली नै हुन्छ है, यो तारहरू भइहाल्यो। तार हामी भाइब्रेट गर्दाखेरि के हुन्छ, भाइब्रेसन हुन्छ, अनि त्यो भाइब्रेसन कहाँ जान्छ, भित्र जान्छ नि त होइन, भित्र गुनगुनाउँछ नि त, भित्र बज्छ है। हो त्यसले गर्दा म्युजिकल साउन्डहरू बज्छ नि हो कि नै, किर्लिङ किर्लिङ के बज्छ नि हो कि नै हो, त्यो भाइब्रेसन गर्दा भयो है हो। त्यसै गरी है यो जुन छ नि यो प्रोङ्स जुन टर्निङ फोर्क छ नि, यसलाई भाइब्रेट गरेर यहाँ राखेपछि के हुन्छ, यसमा पनि भाइब्रेसन हुन्छ है। बुझ्यो नि? भाइब्रेसन हुन्छ यसरी। हेर पानीको लेभल यहाँसम्म छ है। अब यसलाई यसरी राख्दाखेरि होइन यहाँनिर है, टर्निङ फोर्कलाई मैले यहाँनिर यसरी राख्दाखेरि है, यसरी राख्दाखेरि के हुन्छ, यसमा भाइब्रेसन हुन्छ है। भाइब्रेसन भएपछि के हुन्छ, यसमा नोड र एन्टिनोडहरू फर्म हुन्छ हो कि नै। अनि एउटा पोइन्टमा के हुन्छ भनेपछि नि, यहाँ यसलाई यहाँनिर यसरी भाइब्रेट गरिराख्ने, यसमा यहाँ राखिराख्ने है, यसलाई अलि यताउता तलमाथि गर्दै गर्ने है, यसलाई यहाँ भाइब्रेट गरेर यहाँ राख्दै गर्ने है। एउटा पोइन्टमा के हुन्छ भनेपछि नि, जस्तै हेर एउटा पोइन्टमा के हुन्छ भनेपछि, फ्रिक्वेन्सी अफ वेभ इनसाइड द ग्लास ट्युब इज इक्वल टु द्याट द फ्रिक्वेन्सी अफ टर्निङ फोर्क है। ग्लास ट्युबको जुन फ्रिक्वेन्सी छ नि, यसमा वेभको फ्रिक्वेन्सी जुन वेभ फर्म भएको छ, यसको फ्रिक्वेन्सी र यसको फ्रिक्वेन्सी इक्वल हुन्छ कि। जसरी हाम्रो सोनोमिटरमा फ्रिक्वेन्सी इक्वल हुन्थ्यो नि होइन, यो स्ट्रिङको फ्रिक्वेन्सी है र टर्निङ फोर्कको फ्रिक्वेन्सी इक्वल भएपछि हाम्रो टर्निङ त्यो रिजोनेन्स आउँथ्यो नि हो। सेम त्यसरी नै
है। यो ग्लास ट्युबभित्रको वेभको फ्रिक्वेन्सी टर्निङ फोर्सको फ्रिक्वेन्सी इक्वल भएपछि रिजोनेन्स आउँछ। अनि यसरी हाम्रो रिजोनेन्स पत्ता लगाउने हो, त्यसपछि हाम्रो डेरिभेसन गर्ने हो, बुझ्यो नि। यसलाई पनि त्यसरी गर्ने हो क्या, पहिला रिजोनेन्स पत्ता लगाउने त्यसपछि डेरिभेसन गर्ने हो क्या, एकदम इजी छ, केही गाह्रो छैन है। बुझ्नुपर्ने कुरा यति हो। यति कुरा बुझेपछि हाम्रो डेरिभेसन अब केही कन्फ्युजन हुँदैन क्या। अब यो क्वेसनहरूमा होइन, यो क्वेसनहरू बुझ्नमा, यो क्वेसनहरूको एन्सरहरू बुझ्नमा र डेरिभेसनहरूको कुराहरू बुझ्नमा केही गाह्रो हुँदैन। अब यति कुरा बुझेपछि यो पुरै बेसिक कुराहरू हो क्या। यति कुरा बुझेपछि तिमी अब डेरिभेसन बुझ्नमा केही गाह्रो हुँदैन अब है। अब हामी यो क्वेसनहरूको एन्सरहरू कसरी लेख्ने यसको बारेमा कुरा गर्छौँ है। र वाट इज रिजोनेन्स ट्युब? रिजोनेन्स ट्युब भनेको के हो है? रिजोनेन्स ट्युब भनेको के हो? इट इज अ ट्युब which is used to measure the velocity of sound in air in correction of tube and to compare the frequencies of the two given turning fork है। यो डिफिनेसन भइहाल्यो है। के भनेको छ हेर त, रिजोनेन्स ट्युब चाहिँ के हो? इट इज अ ट्युब, यो एउटा ट्युब हो है। हेर न, यो ट्युबहरू हो नि त, यसमा खालि ट्युबै त ट्युब छ नि, हो कि नै हो। रिजोनेन्स ट्युब के हो? एउटा ट्युब हो है। विच इज युज टु है, जुन चाहिँ होइन केमा काम लाग्छ? युज टु है। युज टु भनेको के हो? काम लाग्छ। केमा काम लाग्छ? मेजर द भेलोसिटी अफ साउन्ड इन एयर। भेलोसिटी अफ साउन्ड इन एयर कति छ होइन, कति छ भेलोसिटी अफ साउन्ड इन एयर, त्यो मेजर गर्नमा रिजोनेन्स ट्युब काम लाग्छ, युज हुन्छ। यति कुरा बुझ्यौ? इन करेक्सन अफ ट्युब है। ट्युबको इन करेक्सन, जस्तै हामीले होइन यो ओपन पाइप क्लोजरमा पाइपमा पढेको छौँ है, इन करेक्सन बारेमा होइन, पुरै बुझिसकेका छौँ हामीले। जस्तै यो के भयो? यो क्लोजर पाइप हो नि, हो कि नै? एउटा इन चाहिँ क्लोज छ, अर्को इन के छ? ओपन छ। यसलाई के भनिन्छ? क्लोजर पाइप भनिन्छ है। हो, यसमा के हुन्छ? हामी यसमा फुक्दाखेरि के हुन्छ? यसमा वेभ फर्म हुन्छ। कुन वेभ फर्म हुन्छ? स्टेसनरी वेभ फर्म हुन्छ, हो कि नै? कसरी फर्म हुन्छ हेर त। जस्तै यहाँबाट सुरु हुन्छ है, यसरी फर्म हुन्छ नि, हो कि नै? स्टेसनरी वेभ फर्म हुन्छ, हो कि नै? हेर, ट्युबको लेन्थ चाहिँ कहाँसम्म छ? यहाँसम्म छ है। ट्युबको लेन्थ यहाँसम्म छ नि है, यहाँसम्म छ लेन्थ, हो कि नै? अनि जब यसमा स्टेसनरी वेभ फर्म हुन्छ नि, अनि के हुन्छ? यसको वेभ यो ट्युबको जुन इन्ड छ, यो ओपन इन्ड हो नि होइन, यो ओपन इन्ड हो नि, हो इन्डभन्दा अलि बाहिरैसम्म के हुन्छ? यो वेभको वेभ फर्म हुन्छ, यहाँसम्म वेभ फर्म हुन्छ है। यो कुरा हामीले बुझिसकेका छौँ होइन। हो, अनि यो जुन ओपन इन्डदेखि लिएर जहाँसम्म वेभ फर्म हुन्छ त्यहाँसम्म डिस्टेन्सलाई के भनिन्छ? इन करेक्सन भनिन्छ। यति कुरा हामीले बुझिसकेका छौँ है। हो, यो इन करेक्सन अफ ट्युब, यो जुन ट्युब छ नि, यो ट्युबको यो इन करेक्सनहरू पत्ता लगाउनमा के गर्छ? मद्दत गर्छ है। त्यो भन्न खोजेको हो होइन। इन करेक्सन अफ ट्युब पत्ता लगाउनमा, मेजर गर्नमा रिजोनेन्स ट्युब काम लाग्छ है, युज हुन्छ, बुझ्यो नि। एन्ड टु कम्पेयर द फ्रिक्वेन्सिज अफ द टु गिभन टर्निङ फोर्क। दुईवटा टर्निङ फोर्क हामीलाई दिएको छ भने है, त्यो दुईवटा टर्निङ फोर्कको फ्रिक्वेन्सी कम्पेयर गर्नमा युज हुन्छ रिजोनेन्स ट्युब। यति कुरा बुझ्यौ नि? हो, यति कुराहरू हो है। के गाह्रो छ हेर त? केही गाह्रो छैन है। अनि हामीले होइन यदि डिरेक्सन सोध्यो भने होइन, यो डिरेक्सनमा के सोधेको छ? एउटा भेलोसिटी अफ साउन्ड पत्ता लगाउनलाई र इन करेक्सन अफ ट्युब पत्ता लगाउनलाई, यही दुईवटाको बारेमा मात्रै डिरेक्सन सोध्छ है। तर यो जुन कम्पेयर द टु फ्रिक्वेन्सी छ नि, यसको बारेमा डिरेक्सन सोध्दैन, बुझ्यो नि? यो कम्पेयरिङ टु फ्रिक्वेन्सीको डिरेक्सन सोध्दैन। सोध्यो भने एउटा इन करेक्सन र भेलोसिटी अफ साउन्ड इन एयर पत्ता लगाउनको लागि सोध्छ है, डेरिभेसन रिजोनेन्स ट्युब युज गरेर। ठिक छ नि? अनि जुन हाम्रो सोनोमिटर थियो नि, सोनोमिटर, हामी सोनोमिटर बारेमा योभन्दा पहिलाको डिरेक्सनमा पढिसकेका छौँ है। एन्ड सोनोमिटर केमा युज हुन्छ? एउटा त लज अफ ट्रान्सभर्स वेभ इन अ स्ट्रिङको होइन लजहरू भेरिफाई गर्नको लागि युज हुन्छ, हो कि नै? सोनोमिटर। अनि अर्को चाहिँ के हुन्छ? फ्रिक्वेन्सी अफ द गिभन टर्निङ फोर्कको बारेमा होइन डिटरमाइन गर्नको लागि युज हुन्छ सोनोमिटर, हो कि नै? हो, यो दुईवटाको बारेमा मात्रै डिरेक्सन सोधेको छ है। हामी यो दुईवटाको डिरेक्सनको बारेमा हामीले डिस्कस गरिसकेका छौँ है, बुझ्यो नि? त्यो सोनोमिटर र यो रिजोनेन्स ट्युबमा कन्फ्युजन नहुनु है। अब हामी जाउँ रिजोनेन्समा। अब हामी जाउँ अर्को क्वेसनमा है। क्वेसन के छ? वाट इज रिजोनेन्स? रिजोनेन्स भनेको के हो? अब हेर है, यो दुईवटा जुन डेरिभेसन छ नि, यो डेरिभेसनहरूसँग होइन, यो जुन हाम्रो डेरिभेसन छ नि, यो डेरिभेसनसँग होइन रिजोनेन्सको क्वेसन सोध्यो भने नि, वाट इज रिजोनेन्स भनेर क्वेसन सोध्यो भने नि यो एन्सर लेख्नुपर्छ है, बुझ्यो नि? यसमा जसरी रिजोनेन्स फर्म हुन्छ नि, हो त्यस्तै खालको एन्सर यसमा लेख्नुपर्छ क्या, बुझ्यो नि? अनि सोनोमिटरको डिरेक्सनमा है, जुन हाम्रो दुईवटा डिरेक्सन थियो नि सोनोमिटरको,
हो त्यसमा रिजोनेन्सको डिफिनेसन सोध्यो भने नि यो एन्सर लेख्नुपर्छ है, बुझ्यो नि। हेर यसमा चाहिँ कसरी हुन्छ, यसमा चाहिँ फ्रिक्वेन्सी अफ स्ट्रिङ र फ्रिक्वेन्सी अफ टर्निङ फोर्क इक्वल भएपछि के हुन्छ, रिजोनेन्स फर्म हुन्छ है। यसमा पनि त्यही त हो नि। हेर फ्रिक्वेन्सी अफ वेभ इन रिजर्भियर है, वेभ यो रिजर्भियर भित्रको जुन वेभ छ नि यसको फ्रिक्वेन्सी र टर्निङ फोर्कको फ्रिक्वेन्सी इक्वल भएपछि यसमा रिजोनेन्स फर्म हुन्छ। के गाह्रो छ हेर त, अलिकति चेन्ज छ कि अलिकति फरक छ कि। अब यसको एन्सर कसरी लेख्ने भनेपछि हेर, द कन्डिसन इन विच द फ्रिक्वेन्सी अफ एयर कोलम र वेभ भनेको एउटै हो है, इनसाइड द ग्लास ट्युब। मैले अघि नै पुरै भनिसकेको छु कसरी कसरी हुन्छ भनेपछि है, यताउता सार्दै गएपछि होइन एउटा पोइन्ट आउँछ, एउटा कन्डिसन आउँछ हो कि नै। यसलाई तलमाथि गर्दै गऱ्यो भने है, अनि यसलाई टर्निङ फोर्क यहाँ हिर्काएर यहाँ यसरी राख्दै गऱ्यो भने एउटा कन्डिसन आउँछ, एउटा पोइन्ट आउँछ है। जुन बेला के हुन्छ, यहाँ जुन एयर कोलम छ नि, जुन यहाँ खाली ठाउँ छ है जहाँ एयरहरू छ है, अनि यो एयरको जुन भाइब्रेसन हुन्छ नि अथवा फ्रिक्वेन्सी हुन्छ नि हो, यसको फ्रिक्वेन्सी र टर्निङ फोर्कको फ्रिक्वेन्सी के हुन्छ, इक्वल हुन जान्छ है, इक्वल हुन्छ। इक्वल भएपछि के हुन्छ, हेर न, एयर कोलम वेभ इनसाइड द फ्रिक्वेन्सी अफ एयर कोलम अथवा वेभ इनसाइड द ग्लास ट्युब इज इक्वल टु द्याट अफ द फ्रिक्वेन्सी अफ टर्निङ फोर्क है, के हुन्छ, इक्वल हुन्छ है। टर्निङ फोर्कको फ्रिक्वेन्सी र ग्लास ट्युबभित्रको वेभको फ्रिक्वेन्सी इक्वल हुन्छ है। त्यसपछि के हुन्छ, बुझ्यो नि, इक्वल हुन्छ है, दुवैको फ्रिक्वेन्सी इक्वल हुन्छ। एन्ड प्रोड्युस म्याक्सिमम एम्प्लिट्युड अफ साउन्ड। अनि यसमा के हुन्छ, म्याक्सिमम एम्प्लिट्युड अफ साउन्ड प्रोड्युस हुन्छ कि, यसमा साउन्ड प्रोड्युस हुन्छ, त्यो आवाज आउँछ कि यसमा, बुझ्यो नि। जब दुवैको इक्वल हुन्छ नि, जब रिजोनेन्स कन्डिसन आउँछ नि त्यसमा आवाज आउँछ यसमा है। यसमा चाहिँ के हुन्छ, यो सोनोमिटरमा चाहिँ के हुन्थ्यो, सोनोमिटरमा चाहिँ पेपर चाहिँ फ्लाइज अप हुन्थ्यो होइन रिजोनेन्स कन्डिसनमा हो कि नै, पेपर फ्लाइज अप हुन्थ्यो। यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ आवाज आउँछ, यसमा चाहिँ के हुन्छ, साउन्ड प्रोड्युस गर्छ है। यसमा चाहिँ के हुन्छ, साउन्ड प्रोड्युस गर्छ है, म्याक्सिमम एम्प्लिट्युड अफ साउन्ड, यसमा साउन्ड प्रोड्युस गर्छ हो, त्यसलाई के भन्छ, रिजोनेन्स भनिन्छ है। यति कुरा हो। अब हामी सुरु गरौँ डेरिभेसन है। यो हाम्रो डेरिभेसन नम्बर 12 हो। डेरिभेसनको टपिक, एक्सपेरिमेन्ट टु डिटरमाइन द भेलोसिटी अफ साउन्ड इन एयर एन्ड इन करेक्सन बाई रिजोनेन्स ट्युब मेथड। यो हाम्रो डेरिभेसनको टपिक हो है। हेर डेरिभेसनमा है कि त एक्सपेरिमेन्ट टु डिटरमाइन द भेलोसिटी अफ साउन्ड इन एयर मात्रै सोध्न सक्छ है, कि त इन करेक्सन पनि निकाल भनेर सोध्न सक्छ है, बुझ्यो नि। यदि होइन भेलोसिटी अफ साउन्ड इन एयर मात्र निकाल्नलाई भनेपछि है, भेलोसिटी अफ साउन्ड इन एयरको सम्म मात्रै गर्नुपर्छ है, अनि इन करेक्सन गर्नु पर्दैन, बुझ्यो नि। यदि इन करेक्सन सोध्यो भने इन करेक्सन पनि गर्नुपर्छ। अब हामीले होइन यो डेरिभेसनमा गर्नुपर्ने कुरा के भनेपछि नि, र भेलोसिटी अफ साउन्ड इन एयर है, भेलोसिटी अफ साउन्ड इन एयर होइन कति छ है, त्यसको भ्यालु निकाल्ने फर्मुला हामीले निकाल्ने हो कि, जुन फर्मुला निकाल्ने हो, र त्यो फर्मुलामा हामी भ्यालुहरू हालेपछि नि अनि हाम्रो एन्सर निक्लिन्छ कि रिजोनेन्स ट्युब मेथडले, बुझ्यो नि। रिजोनेन्स ट्युब मेथडले है, रिजोनेन्स ट्युब युज गरेर होइन हामीले भेलोसिटी अफ साउन्ड इन एयर निकाल्न सक्छौँ है। हो कसरी निकाल्ने हो, त्यसको फर्मुला हामी एक्सप्रेसन निकाल्ने हो कि हामी फर्मुला निकाल्ने हो, बुझ्यो नि। अनि त्यो फर्मुला निकालेपछि है, अनि हाम्रो जुन रिजोनेन्स ट्युबमा हाम्रो जे कुराहरू हुन्छ नि, त्यो रिजोनेटिभ लेन्थहरू होइन फ्रिक्वेन्सीहरू जे हाम्रो त्यसमा हुन्छ नि रिजोनेन्स ट्युबमा है, हो त्यो भ्यालु हाम्रो त्यो फर्मुलामा हालेपछि हाम्रो भेलोसिटी अफ साउन्ड इन एयर निक्लिन्छ। हो हामीले फर्मुला मात्र निकाल्ने हो है हामीले यसमा, बुझ्यो नि। यति कुरा हो हाम्रो काम है, खासै केही गाह्रो छैन क्या। अनि अरू के छ, अनि इन करेक्सन पनि निकाल्ने हो हामीले है। त्यो जुन ट्युब छ नि हाम्रो ट्युब रिजर्भियर हो, त्यो रिजर्भियरमा हाम्रो जुन इन करेक्सन हुन्छ त्यो इन करेक्सन पनि हामी निकाल्ने यसमा। यो दुईवटा काम हो है, खासै केही गाह्रो छैन, एकदम सजिलो छ है। यो हाम्रो फिगर भयो है। यो डेरिभेसनको लागि यही फिगर बनाउनुपर्छ है हामीले। यो त्यो रिजोनेन्स ट्युबको फिगर भइहाल्यो, रिजोनेन्स ट्युब एपारेटसको। अनि यो त्यही यो दुईवटा त्यही यसमा जुन एयर कोलम हुन्छ नि, जुन हावा हुन्छ नि हो, यहाँनिर एयर कोलम जुन हुन्छ नि त्यसमा जुन वेभ फर्म हुन्छ नि, यसमा जुन वेभ फर्म हुन्छ नि हो, त्यो वेभहरूको बारेमा हो है यो त है, बुझ्यो नि। यति फिगर हामीले बनाउनुपर्छ है यो डेरिभेसनको लागि, ठिक छ। यो भेलोसिटी अफ साउन्ड इन एयरको लागि पनि यही दुईवटा फिगर बनाउनुपर्छ है। अनि इन करेक्सन पनि सोध्यो भने यही फिगर बनाउनुपर्छ है, बुझ्यो नि। अब हामी यही एपारेटसमा है, हामी यही रिजोनेन्स ट्युबमा है हामी एक्सपेरिमेन्ट गर्छौँ, अनि भेलोसिटी अफ साउन्ड इन एयर निकाल्ने हो, अनि इन करेक्सन पनि निकाल्ने हो है हामीले, बुझ्यो नि।
हेर के गाह्रो छैन। अब हामीले हैन यो डेरिभेसनलाई है 4वटा प्याराग्राफमा अथवा 4वटा स्टेपमा हामीले यो डेरिभेसनलाई कम्प्लिट गर्छौँ है। हेर पहिला सुरु हामीले फिगर बनाउने है। फिगर हामीले बनाइसक्यो हैन, फिगर हामीले बनाइसक्यो। त्यसपछि के गर्छौँ र फर्स्ट प्याराग्राफमा है हामी इन्ट्रोडक्सन लेख्छौँ है। यो यसको नाम के हो हैन, यसको नाम के हो, यसको नाम के हो, यो चाहिँ के हो है, यो के हो हैन, यहाँ जे कुराहरू छ नि हो त्यो कुराहरूको हामी इन्ट्रोडक्सन गर्छौँ के यो कुरा हो, यसमा काम लाग्छ, यस्तो गर्छ हैन, यस्तो हामी इन्ट्रोडक्सन गर्छौँ हामीले, बुझ्यो नि। अनि त्यसपछि सेकेन्ड प्याराग्राफमा हामीले के गर्ने हो, रिजनेस निकाल्ने हो हामीले है। यसमा हामी एक्सपेरिमेन्ट गरेर हामी रिजनेस निकाल्छौँ यसमा है। यसमा हामीले रिजनेस निकाल्ने हो। त्यसपछि हामी के गर्छौँ थर्ड प्याराग्राफमा जान्छौँ है। त्यसपछि हामी यति भएपछि हाम्रो फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफ सकियो। त्यसपछि हामी जान्छौँ थर्ड प्याराग्राफमा है। यसमा हामी के गर्ने हो, एक्सपेरिमेन्ट गर्ने हो यसमा चाहिँ है। थर्ड प्याराग्राफमा हामी के गर्ने, एक्सपेरिमेन्ट गर्ने हो। एक्सपेरिमेन्ट फर भेलोसिटी अफ साउन्ड, भेलोसिटी अफ साउन्ड इन एयर हैन निकाल्नको लागि हामी के गर्ने हो, एक्सपेरिमेन्ट गर्ने हो थर्ड प्याराग्राफमा है। बुझ्यो नि, के गाह्रो छैन, एकदम इजी छ है। हामी फोर्थ प्याराग्राफमा हामी के गर्ने हो, इन्कर्सन निकाल्ने हो है हामीले। बुझ्यो नि, यति भएपछि हाम्रो डेरिभेसन सकिन्छ, के गाह्रो छैन है। अब सुरु गरौँ हामी डेरिभेसन। पहिलामा हैन यो के कुराहरू हुनु है, यो यसमा के कुराहरू छ हैन, के सामानहरू छ यसको बारेमा कुरा गर्छु है। अनि यही कुरा हामी यसमा लेख्छौँ है। यो हाम्रो रिजर्भियर ट्युबको एपरेटसहरू हो है। यसमा रिजर्भियर ट्युबमा हुने कुराहरू यिनीहरू हो है। के कुराहरू छ भनेपछि जस्तै हेर, यो जुन छ नि यो हो ग्लास ट्युब, यो ग्लास ट्युब हो है। बुझ्यो नि, एउटा ग्लास ट्युब हो, यो सिसाले बनेको एउटा ट्युब हो है। यो पनि सिसाले बनेको ट्युब हो एउटा है। यो चाहिँ फलामले बनेको ट्युब हो है। बुझ्यो नि, यो फलामले बनेको हुन्छ। यति कुरा भयो। यसमा हामी पानी हाल्छौँ। यसमा पानी हालेपछि यो भरिन्छ, अलि यहाँसम्म भरिन्छ है, यति पानी भर्ने हो। यसको यो जुन ग्लास ट्युब छ नि यसमा यो ग्लास ट्युबमा पानी मात्रै हालिन्छ, अरू केही काम छैन यसको है। अनि यो ग्लास ट्युबको जुन लोवर इन छ नि, लोवर इन चाहिँ एउटा रिजर्भियरमा कनेक्ट भएको छ है। यो रिजर्भियर हो नि त, यो रिजर्भियरमा कनेक्ट भएको छ। अनि यो एउटा चाहिँ ट्युब नियर द स्केल, स्केल नजिकको ट्युबमा कनेक्ट भएको छ। कसरी कनेक्ट भएको छ, रबर ट्युबद्वारा। हेर रबर ट्युब, यिनीहरू जुन छ नि यो रबर ट्युब हो क्या, बुझ्यो, यो रबर ट्युब हो। रबर ट्युबद्वारा यो ग्लास ट्युबको लोवर इन्ड यो ट्युब नियर द स्केलको ट्युबसँग कनेक्ट भएको छ र रिजर्भियरसँग कनेक्ट भएको छ है। यति कुरा बुझ्यो है। हेर अब यो तीनटै सामानहरू है, चारवटै सामानहरू, यो पनि यो पनि यो पनि यो पनि, यो सबै यो उडन बोर्ड जुन छ नि यससँग एट्याच हुन्छ क्या, बुझ्यो नि, एट्याच हुन्छ है। यो तीनटा चाहिँ एट्याच हुन्छ, यिनीहरू निकाल्न मिल्दैन है। तर यसलाई चाहिँ निकाल्न मिल्छ है। यसलाई चाहिँ यो स्ट्यान्डसँग, यो जुन छ नि रिजर्भियर, यो चाहिँ स्ट्यान्डसँग कनेक्ट भएको छ है। यो यससँग कनेक्ट भएको छैन है, उडान बोर्डसँग यो कनेक्ट भएको छैन है, यो स्ट्यान्डसँग कनेक्ट भएको छ। यसलाई हामी तल माथि हैन, यसलाई निकालेर तल माथि गर्न सक्छौँ क्या है। यो मुभेबल हुन्छ रिजर्भियर है। यति कुरा बुझ्यो हामीले। अब यो जुन ट्युब छ नि, ट्युबको काम के हो भनेपछि नि यो जुन रिजर्भियर छ नि पानी, यसमा पानी हालेपछि यसमा पनि पानी आउँछ, यसमा पनि पानी आउँछ है। तर यसलाई हैन तल माथि गऱ्यो भने नि यसको पनि लेभल घटबढ हुन्छ क्या। यसलाई माथि गऱ्यो भने नि यसको पनि लेभल बढ्छ, यसलाई तल गऱ्यो भने यसको लेभल घट्छ। यसरी घटबढ हुन्छ, बुझ्यो नि। अनि यसरी घटबढ भएपछि नि हो यो कति घट्यो हैन, कति लेभल छ त्यति लेभल नाप्ने काम चाहिँ यो स्केलले गर्छ क्या। त्यही भएर यो ट्युबलाई यहाँ राखेको, यो स्केललाई यहाँ राखेको है। अनि यो रिजर्भियर काम के हो, यसलाई तल माथि गर्ने हो है। किन गर्ने हो, हामीले एक्सपेरिमेन्ट यसमै गर्ने हो कि हामीले रिजनेस जुन निकाल्ने हाम्रो एक्सपेरिमेन्ट छ नि यसमै गर्ने हो है। हेर यति कुरा बुझ्यौ नि हो। यति नै कुराहरू हामी इन्ट्रोडक्सन, यति नै कुरा हो इन्ट्रोडक्सन है, यति नै कुरा हो। यिनीहरू म पछि बुझाउँछु है यसको बारेमा। यो हामी जब रिजनेस निकाल्छौँ नि हो त्यो बेला म यसको बारेमा पुरै बुझाउँछु है। पहिला हामी इन्ट्रोडक्सनको लागि यति नै कुरा हो है। यही कुराहरू हामी यसमा लेख्ने हो है। अब हामी सुरु गरौँ है लेख्नको लागि। रिजोनेटिभ apparatus consist of glass tube, glass tube। रिजोनेटिभ apparatus के कन्सिस्ट गर्छ, यसमा के कुराहरू छ भनेपछि एउटा ग्लास ट्युब छ है। ग्लास ट्युब फ्रम विच
वाटर आर फिल्ड, जसबाट के हो भने हामी वाटरहरु त्यसमा हाल्ने हो है, वाटरहरु फिल गर्ने हो। यति कुरा भइहाल्यो है, यति भयो। द ग्लास ट्यूब लोअर इन्ड, ग्लास ट्यूबको लोअर इन्ड कहाँ कनेक्ट हुन्छ? लोअर इन्ड इज कनेक्टेड टू द रिजर्भियर एन्ड द ट्यूब नियर द स्केल। एउटा रिजर्भियरमा कनेक्ट भएको छ है, यसको जुन लोअर इन्ड छ यो चाहिँ कहाँ कनेक्ट भएको छ? एउटा रिजर्भियरमा र ट्यूब नियर द स्केलमा है। यो कुरा लेखे मैले जे अघि नै कुराहरु भने नि त्यही कुरा मैले लेखिरहेको छु क्या, बुझ्यो नि? ट्यूब नियर द स्केल। अब all these are attached with wooden board है, वुडन बोर्ड। यिनीहरु सबै कहाँ अट्याच भएको छ? वुडन बोर्डसँग अट्याच भएको छ है। अब हेर, द ट्यूब नियर द स्केल शो द लेभल अफ वाटर। हेर, जुन यो ट्यूब छ नि नियर द स्केल, यसले के गर्छ? वाटर लेभलको हैन, वाटरको लेभल के गर्छ? सो गर्छ के, लेभल अफ वाटर के गर्छ? सो गर्छ है। कति लेभल छ हैन, घट्यो बढ्यो के भयो सबै सो गर्छ के त्यसले। यति कुरा भयो है। एन्ड स्केल हेल्प्स टु नोट द लेन्थ। स्केलले चाहिँ के गर्छ? त्यो लेन्थ कति भएको छ हैन त्यो पत्ता लगाउनमा मद्दत गर्छ है, बुझ्यो नि? हेल्प टु नोट द लेन्थ। यति कुरा भयो। मैले यसको बारेमा पनि लेखेँ, यसको बारेमा पनि लेख्यो, यसको बारेमा पनि लेख्यो है। अब हामी जाऊँ रिजर्भियरको बारेमा लेख्न है। द ग्लास ट्यूब नियर द स्केल एन्ड स्केल आर not movable है, not movable, but the reservoir is movable। र यिनीहरु चाहिँ के हुन्छ? यिनीहरु फिक्स छ के, नट मुभेबल अथवा फिक्स भन्ने लेख्नुहुन्छ है। आर फिक्स्ड, यिनीहरु के छ? यो तीनटा एकदम फिक्स यसमा है, यसमै बसिरहन्छ है। तर यसलाई चाहिँ के गर्छ? यसलाई चाहिँ तल माथि गर्न मिल्छ कि, यसलाई मुभ गर्न मिल्छ कि, बुझ्यो नि? मुभेबल हुन्छ कि। रिजर्भियर इज मुभेबल है। on raising the रिजर्भियरलाई रेज गर्दाखेरि माथि उचाल्दाखेरि है, द लेभल अफ वाटर अल्सो रेज एन्ड भाइस वर्सा। हेर, यसलाई माथि सार्दाखेरि है, यसलाई माथि सार्दाखेरि के हुन्छ? यसको वाटर पनि बढ्छ, यसको लेभल पनि बढ्छ है। यसलाई तल गर्दाखेरि यसको लेभल पनि घट्छ, बुझ्यो नि? यति कुरा मैले लेखेँ अब है। यति भयो। अब हेर, द फिगर अफ रिजोनेन्स ट्यूब इज गिवन एबभ है। यति कुरा लेख्ने हो है, यति ल्याङ्ग्वेज लेख्ने हो हामीले। के गाह्रो छ हेर त, के गाह्रो छैन, एकदम सजिलो छ कि। मैले जे कुराहरू भने नि, जहाँ जे कुराहरू छ हैन, जसले कसले के काम गर्छ हैन, कसरी गर्छ हो त्यही कुराहरू मैले लेखेँ हो के यसमा। यति भएपछि हाम्रो फर्स्ट प्याराग्राफ सक्यो है। हाम्रो फर्स्ट प्याराग्राफ भयो। अब हामी जाऊँ सेकेन्ड प्याराग्राफमा है। यसमा हामी के गर्ने हो? रिजोनेन्स निकाल्ने हो है हामीले। हेर,
अब हामीले टर्निङ फोर्कको युज गर्छौँ है, अनि टर्निङ फोर्क यसमा एप्लाई गर्छौँ किनकि हामी एक्सपेरिमेन्ट यसमै गर्ने हो कि हामीले है। यसलाई नै तलमाथि गर्ने अनि यसलाई यसमा हाल्ने हो होइन, एक्सपेरिमेन्ट गर्ने हो। त्यसपछि हाम्रो रिजनेन्स निक्लिन्छ है। अब कसरी निक्लिन्छ यसको बारेमा कुरा गर्छु है। जस्तै हेर होइन, अब यो जुन टर्निङ फोर्क छ नि, हामी सर्टेन फ्रिक्वेन्सीको एउटा टर्निङ फोर्क लिन्छौँ है। यसको फ्रिक्वेन्सी पनि हामीलाई थाहा हुन्छ है। सर्टेन फ्रिक्वेन्सीको टर्निङ फोर्क लिन्छौँ अनि त्यो टर्निङ फोर्कलाई के गर्ने हो, यसमा हिर्काउने हो होइन। यसमा हिर्काउने हो। हिर्काएपछि के हुन्छ, दुईवटा प्रोङ्स हो होइन, यो दुईवटा प्रोङ्स हो नि, यो दुईवटा भाइब्रेट हुन्छ है। यो प्रोङ्सहरू भाइब्रेट हुन्छ, यो प्रोङ्स भाइब्रेट भइरहेछ। अब यसलाई के गर्ने हो, यसले हामी यहाँनिर राख्ने हो कि यसरी हेर। मानौँ न यो ट्युब भयो नि, अनि यसरी कि प्रोङ्स चाहिँ होइन यसको माथि आउनु पऱ्यो कि यहाँनिर आउनु पऱ्यो कि, प्रोङ्स यहाँनिर आउनु पऱ्यो है, यसरी आउनु पऱ्यो कि। यसरी प्रोङ्सलाई यहाँ राख्ने हो है। यसरी प्रोङ्सलाई यहाँ राख्यो हामीले है। यहाँ राखेपछि के हुन्छ अब होइन, अब यसलाई के गर्ने, तलमाथि गरिराख्नुपर्छ कि, यसलाई तलमाथि सारिराख्नुपर्छ कि। यसलाई माथि सार्यो भने के हुन्छ, पानी यहाँ घट्छ है। पानी यहाँसम्म छ नि, अब पानी यहाँ घट्छ है। अब यहाँसम्म पानी हुँदैन, अब अलिकति पानी घट्छ अब है। पानी अब यहाँसम्म आउँछ है, ठिक छ नि। अब यसरी नै तलमाथि बिस्तारै बिस्तारै गरिराख्नुपर्छ हामीले है। अनि यसलाई हिर्काएर यहाँनिर अनि यहाँ यसरी यसमा राखिराख्नुपर्छ कि। त्यसरी गर्दा गर्दै होइन, एउटा सर्टेन पोइन्टमा कि, एउटा सर्टेन कन्डिसनमा होइन के हुन्छ भनेपछि साउन्ड आउँछ कि, बुझ्यो नि। साउन्ड बज्छ, आवाज आउँछ कि, सिर भन्ने आवाज एउटा आउँछ कि, बुझ्यो नि। आवाज आउँछ, यहीँबाट आवाज आउँछ है। यहाँबाट यही बिर्कोबाट आवाज आउँछ कि। कसरी आउँछ थाहा छ, किनकि त्यसमा वेभहरू ट्राभल गर्छ कि। हेर यसरी यहाँ गर्दै गयो है, हामी यसमा हाल्दै गयो है। के भइरहेछ, यो भाइब्रेट भइरहेछ नि होइन। जस्तै मैले अघि नै पनि मैले भनेको थिएँ नि, एउटा गिटार छ है। जस्तै गिटारको इक्जाम्पल हेर न, एउटा यो गिटार छ है। यो गिटार भयो, गिटारमा के हुन्छ, यहाँ एउटा ठुलो पाल हुन्छ अनि यो पुरै खाली नै हुन्छ कि, यति पुरै खाली नै हुन्छ। अनि यहाँ तारहरू यसरी बेरेको हुन्छ है। अब यो तारलाई यसरी बजायो भने के हुन्छ, यसमा भाइब्रेसन प्रड्युस हुन्छ नि होइन। अनि त्यही भाइब्रेसन गर्दाखेरि साउन्ड प्रड्युस हुन्छ कि। यसमा स्टेसनरी वेभहरू फर्म हुन्छ होइन। अनि त्यो स्टेसनरी वेभले गर्दा के हुन्छ, म्युजिकल साउन्डहरू प्रड्युस हुन्छ हो। सेम त्यसरी नै होइन यसमा पनि हुन्छ कि। यो टर्निङ फोर्कलाई यसरी भाइब्रेट गरेर यसमा हाल्यो भने नि हामीले, हालेपछि के हुन्छ, यति खाली ठाउँ छ नि त होइन, यति भयो नि खाली ठाउँ छ नि, थोरै भयो नि खाली ठाउँ छ नि हो। यसमा के हुन्छ, अब एयर कलमहरू हुन्छ नि होइन, यसमा वेभहरू प्रड्युस हुन्छ नि त अब है। हेर न, यसलाई यसरी हाल्दाखेरि होइन, यसरी हाल्दै गयो भने के हुन्छ, यसमा स्टेसनरी वेभहरू यस्तो खालको फर्म हुन्छ है। अनि के हुन्छ, साउन्ड प्रड्युस हुन्छ होइन। साउन्ड प्रड्युस भयो भने के भयो, अब हाम्रो रिजोनेन्स निक्लियो कि। साउन्ड प्रड्युस हुने बित्तिकै हाम्रो रिजोनेन्स आयो, बुझ्यो नि। यो वेभको फ्रिक्वेन्सी है, यो ग्लासमा भएको वेभको फ्रिक्वेन्सी र टर्निङ फोर्कको फ्रिक्वेन्सी है, यो दुवैको फ्रिक्वेन्सी इक्वल भएपछि नि अनि रिजोनेन्स फर्म हुन्छ कि, अनि आवाज आउँछ कि हो। यति कुरा हामी लेख्ने हो है। अब यही कुराहरू हामी लेख्छौँ है ल्याङ्ग्वेजमा। अब हेर कसरी लेख्ने भनेर, खास केही गाह्रो छैन कि। नाउ द भाइब्रेटिङ टर्निङ फोर्क अफ सर्टेन फ्रिक्वेन्सी, एउटा सर्टेन फ्रिक्वेन्सीको टर्निङ फोर्क हामी लिने हो है। त्यसपछि के गर्ने, इज हेल्ड नियर द ग्लास ट्युबको नजिक के गर्ने, हामी हाल्ने हो है माथिबाट है। त्यसपछि के गर्ने हो, एट द ओपन एन्ड, जुन हाम्रो ओपन इन्ड छ नि, ओपन इन्डको माथिपट्टि यसरी त्यहाँनिर हेल्ड गर्ने हो कि, त्यहाँनिर राख्ने हो कि त्यो टर्निङ फोर्कलाई है। एन्ड द रिजर्भियर goes on raising and lowering for the रिजोनेन्सको लागि होइन। त्यो रिजर्भियरलाई के गर्ने, तलमाथि गर्दै गर्ने, तलमाथि सार्दै गर्ने कि हामीलाई त्यो रिजर्भियरलाई है। अब के हुन्छ, एट वान कन्डिसन, एउटा कन्डिसन आउँछ अब है। त्यसले गर्दा गर्दै गऱ्यो भने होइन, त्यो टर्निङ फोर्कलाई त्यो हाल्दै गर्ने अनि त्यो ग्लासलाई तलमाथि गर्दै गर्ने होइन। अनि एउटा कन्डिसन आउँछ, एट वान कन्डिसन द फ्रिक्वेन्सी अफ एयर कोलम
एयर कोलम अथवा वेब है, एयर कोलमलाई वेब पनि भनिन्छ है। इनसाइड द ग्लास ट्यूब become equal to that of the frequency of turning fork है। अब एउटा कन्डिसनमा के हुन्छ, फ्रिक्वेन्सी अफ वेभ, जुन वेभ त्यसमा फर्म हुन्छ नि, मैले अघि नै भनेको नि, त्यो वेभको फ्रिक्वेन्सी र होइन ग्लास ट्युबमा भएको वेभको फ्रिक्वेन्सी र टर्निङ फोर्कको फ्रिक्वेन्सी इक्वल हुन्छ भनेपछि के हुन्छ, एन्ड प्रोड्युस म्याक्सिमम एम्प्लिट्युड अफ साउन्ड। अनि म्याक्सिमम एम्प्लिट्युड के हुन्छ, साउन्ड प्रोड्युस गर्छ है, म्याक्सिमम एम्प्लिट्युड अफ साउन्ड व्हिच इज कल्ड रिजोनेन्स। त्यसलाई नै के भनिन्छ, रिजोनेन्स भनिन्छ हैन। साउन्ड प्रोड्युस भयो हैन, त्यसलाई के भयो, रिजोनेन्स भयो क्या। दुवै फ्रिक्वेन्सी इक्वल भयो अनि त्यसपछि म्याक्सिमम एम्प्लिट्युडको साउन्ड प्रोड्युस भयो, यसलाई नै भनिन्छ रिजोनेन्स है। एन्ड द लेभल अफ वाटर नोटेड बाई स्केल इज कल्ड रिजोनेटिङ लेन्थ, इज कल्ड रिजोनेटिङ लेन्थ। रिजोनेन्स हाम्रो आयो हो कि नै। अनि त्यसपछि जब रिजोनेन्स आउँछ नि, हो यसको पानी अब कुन ठाउँमा चाहिँ यसको पानी कति लेभलमा छ है, हो त्यो अब नोट गर्नुपर्छ कि यसको लेन्थ हैन, नोट गर्नुपर्छ। हो यसको लेन्थलाई के भनिन्छ, रिजोनेटिङ लेन्थ भनिन्छ क्या। यति कुरा हो है। यति भएपछि हाम्रो सेकेन्ड प्याराग्राफ पनि भयो। खासै केही गाह्रो छैन हेर त, यसरी गर्ने हो है। अब हामी जाउँ थर्ड प्याराग्राफमा। यसमा के गर्ने हो, एक्सपेरिमेन्ट फर द भेलोसिटी अफ साउन्ड। अब भेलोसिटी अफ साउन्डको लागि एक्सपेरिमेन्ट गर्ने हो अथवा डेरिभेसन गर्ने हो है अब हामी। अनि हामीले एक्सपेरिमेन्ट फर भेलोसिटी अफ साउन्ड है, हामीले हैन कसरी एक्सपेरिमेन्ट गर्छौँ, अब हामी यसमा के कुरा निकाल्छौँ हैन, अनि कसरी हामी एन्सर निकाल्छौँ यसको बारेमा थोरै कुरा भनिहाल्छौँ है, थोरै हाइलाइटमा भनिहाल्छौँ है, अनि बुझ्नमा सजिलो हुन्छ क्या। हेर हामीले हैन भेलोसिटी अफ साउन्ड इन एयर कसरी निकाल्छौँ भनेपछि नि, हेर पहिला सुरु हामी फर्स्ट रिजोनेन्स निकाल्नुपर्छ कि। जस्तै हामी रिजोनेन्स निकाल्छौँ नि, पहिलो रिजोनेन्स सेकेन्ड रिजोनेन्सहरू निकाल्छौँ नि, त्यसरी नै के है। फर्स्ट रिजोनेन्स निकाल्नुपर्छ हामी, फर्स्ट रिजोनेन्स निकाल्ने हो, त्यसको ल्याङ्ग्वेजहरू लेख्ने हो। त्यसपछि हाम्रो के आउँछ भनेपछि नि L1 प्लस इज इक्वल टु लेम्डा बाई 4 आउँछ है। म एकदम सर्टकटमा भनिरहेको छु क्या, बुझ्यौ नि कसरी लेख्ने हो, कसरी के गर्ने हो। यति कुरा बुझ्यो भने तिमी ल्याङ्ग्वेजहरू र डेरिभेसनहरू हैन भेलोसिटी अफ साउन्ड इन एयर निकाल्नको लागि एकदम इजी तरिकाले तिमी बुझ्छौ क्या है। हेर पहिला हामी के गर्ने हो, फर्स्ट रिजोनेन्स निकाल्ने हो, त्यसको ल्याङ्ग्वेजहरू लेख्ने हो। अनि त्यसपछि के हुन्छ, L1 प्लस इज इक्वल टु लेम्डा बाई 4 आउँछ है। यसलाई हामी इक्वेसन 1 मान्छौँ। अनि फेरि हामी सेकेन्ड रिजोनेन्स निकाल्छौँ, त्यसको ल्याङ्ग्वेजहरू लेख्छौँ। अनि त्यसपछि के हुन्छ भनेपछि L2 प्लस इज इक्वल टु 3 लेम्डा बाई 4 आउँछ है। यसलाई इक्वेसन 2 मान्छौँ। अब हामी इक्वेसन 1 र इक्वेसन 2 लाई सब्ट्र्याक्ट गर्ने हो के। किन गर्ने हो, किनकि लेम्डाको भ्यालु निकाल्नको लागि हामी यहाँबाट के गर्छौँ, लेम्डाको भ्यालु निकाल्छौँ है। अनि हामीले के गर्नुहुन्छ, हामी भेलोसिटी निकाल्नु छ नि, भेलोसिटी अफ साउन्ड इन एयर। त्यसको फर्मुला के छ, v इक्वल टु लेम्डा एफ छ कि फर्मुला है। v इक्वल टु लेम्डा एफ, यो फर्मुला तिमीले सुनेकै होला है, यो इम्पोर्टेन्ट फर्मुला हो है। भेलोसिटी अफ साउन्ड इन एयर निकाल्नको लागि हामी यो फर्मुला युज गर्छौँ। अनि हाम्रो यहाँ लेम्डाको भ्यालु आइहाल्यो है, अनि लेम्डाको भ्यालुसमा हाल्ने हो, अनि हाम्रो फर्मुला निक्लिहाल्यो क्या। यति नै कुरा हो, के गाह्रो छैन हेर। र L1 प्लस इज इक्वल टु लेम्डा बाई 4 है, यो इक्वेसन यहाँ छ। L2 प्लस इज इक्वल टु 3 लेम्डा बाई 4, यो इक्वेसन यहाँ छ। हामी के गर्ने, सब्ट्र्याक्ट गर्ने हो कि घटाउने हो, सब्ट्र्याक्ट गर्ने हो, सब्ट्र्याक्टिङ इक्वेसन 1 एन्ड 2 है। अब L1 देखि L2 घटायो भने के हुन्छ, L1 र L2 घटायो भने के हुन्छ, L1 माइनस L2 हुन्छ नि है। L1 माइनस L2 मैले घटाएको सब्ट्र्याक्ट गरेको क्या। अब E माइनस E गऱ्यो भने के हुन्छ, E माइनस E, E र E घटायो भने के हुन्छ, 0 हुन्छ है। त्यही भएर मैले यहाँ के लेखिनँ है, यति कुरा बुझिरहेको छौ नि। अब हेर लेम्डा बाई 4 माइनस 3 लेम्डा बाई 4 कति हुन्छ, माइनस 2 लेम्डा बाई 4 हुन्छ नि। र यो लेम्डा बाई 4 छ अनि यसलाई ए मान त, यसलाई ए मान है। अनि माइनस यहाँ के छ 3 लेम्डा बाई 4 है, यसलाई के मान्ने हो, 3a मान त, किनकि यहाँ पनि लेम्डा बाई 4 छ नि, अनि यहाँ पनि लेम्डा बाई 4 छ नि त है। अनि यहाँ 3 छ, यहाँ केही छैन भनेपछि यहाँ 1 छ है।
1 माइनस 3 कति भयो ए यहाँ 1 छ केही छैन भने चाहिँ 1 छ नि अनि 1a माइनस 3a कति भयो माइनस 2a भयो नि बुझिरहेछौ नि यो 3 यता हो के यो 3 यता हो यति लेम्दा बाइ 4 हो नि त है यति लेम्दा बाइ 4 हो नि है अनि 1 माइनस 3 कति भयो माइनस 2a भयो हो माइनस 2 लेम्दा बाइ 4 बुझ्यो अब के हुन्छ 2 1 जा 2 2 2 जा 4 अब यहाँ काटकुट हुन्छ नि अब यहाँ 2 चाहिँ यहाँ 4 छ नि त है यो माथि छ नि त 2 बुझिरहेछौ नि यो म्याथमेटिकल कुराहरू हो है यो 2 माथि छ नि त 2 माथि छ अनि 2 1 जा 2 भइहाल्यो अनि 2 2 जा 4 भइहाल्यो यहाँ 4 छ त्यही भएर है अब के हुन्छ L1 माइनस L2 इक्वल टु माइनस लेम्दा बाई 2 है यति कुरा बुझ्यो नि हो यो कुरा हामी डाइरेक्ट त्यसमा लेख्छौँ कि त्यही भएर हामी यति कुराहरू गर्नु पर्दैन कि त्यसमा है त्यो गर्दाखेरि डेरिभेसन गर्दाखेरि यति कुराहरू गर्नु पर्दैन है हामी डाइरेक्ट यति गर्नुपर्छ कि यति लेख्नुपर्छ क्या त्यही भएर यसलाई रफली हामी छुट्टै यसलाई रफली लेख्नुपर्छ है रफली होइन कतै रफ गरेर होइन रफतिर यति कुराहरू लेख है यति गर अनि त्यसपछि यति डाइरेक्ट यति लेख्नुपर्छ कि हामीले हो यति लेख्नुपर्छ र L1 माइनस L2 इक्वल टु माइनस लेम्दा बाई 4 छ है अब यो माइनस हटाउनलाई के गर्नुपर्छ हामी L2 माइनस L1 गऱ्यो भने L2 माइनस L1 इक्वल टु लेम्दा बाई 2 हुन्छ क्या किनकि माइनस यतातिर आयो क्या है यो कसरी गरेको थाहा छ यहाँ र L1 माइनस L2 इक्वल टु माइनस लेम्दा बाई 2 छ है यति छ नि L1 माइनस L2 इक्वल टु माइनस लेम्दा बाई 2 छ है मैले मानम यो माइनस यहाँ छ है मैले यहाँ के गरेँ यहाँ पनि मैले माइनस राखेँ है माइनस L1 माइनस L2 मैले दुवैतिर अब माइनस राख्छु कि मैले यहाँ पनि मैले माइनस राख्यो यहाँ माइनस लेम्दा बाई 2 छँदैछ है बुझ्यो नि यति कुरा यहाँ छँदैछ मैले यहाँ पनि माइनस राखेँ है अनि ब्राकेटमा यसलाई इनरलाई हालिदिएँ अनि यहाँ पनि मैले माइनस राखेँ इक्वल टु यहाँ पनि मैले माइनस राखेँ अनि ब्राकेटमा इनरलाई राखिदिएँ है बुझ्यो नि यति कुरा हो अब यहाँ के हुन्छ र त माइनस L1 हुन्छ अनि माइनस माइनस प्लस हुन्छ यहाँ L2 हुन्छ इक्वल टु अब यहाँ माइनस माइनस के भयो प्लस लेम्दा बाई 2 यति कुरा बुझ्यौ नि अब हेर त के भइरहेको छ यहाँनिर यहाँ माइनस L1 चाहिँ यहाँ प्लस L2 छ है मैले यो प्लसवाला यता राखिदिएँ मैले अब L2 माइनस L1 हुन्छ नि त अब हेर त यो माइनसको माइनस यहाँ आयो नि त अनि इक्वल टु यो प्लस छ प्लस नलेखिनु हुन्छ हामीले है अनि यहाँ प्लस चाहिँ यहाँ प्लस मैले यहाँ नलेखिनु हुन्छ है हो यसरी मैले यहाँ लेखेँ हो क्या यो म्याथमेटिकल कुराहरू हो है बुझ्यो होला है L2 माइनस L1 इक्वल टु लेम्दा बाई 2 बुझ्यो नि यति कुरा बुझ्यौ नि हो अब हेर अब यहाँबाट अब ल्याम्दाको भ्यालु हाम्रो आउँछ कि अब कति आउँछ लेम्दा इक्वल टु अब के हुन्छ 2 यता आउँछ नि अब 2 कहाँ आउँछ यतातिर आउँछ नि अब हेर त लेम्दा इक्वल टु 2 L2 माइनस L1 है 2 यतातिर आउँछ नि त अब 2 L2 माइनस L1 है यो लेम्दाको भ्यालु आइहाल्यो है अब के गर्ने यी भ्यालु हामी यसमा हाल्ने हो v इक्वल टु लेम्दाको भ्यालु कति छ हेर त 2 L2 माइनस L1 अनि f को f भइहाल्यो हो यति हामीले निकाल्ने हो के बुझ्यो नि यति भेलोसिटी अफ साउन्ड इन एयर यही हो फर्मुला है भेलोसिटी अफ साउन्ड इन एयरको यसरी हामी यति नै कुरा गर्नुपर्ने हामी है हामी गर्नुपर्ने कुरा यति नै हो तर हामीले अलिक ल्याङ्ग्वेजहरू लेखेर होइन के गरेर हामी गर्नुपर्छ क्या तर गर्नुपर्ने कुराहरू यति नै हो है बुझ्यो नि यति कुरा यसरी तिमीले बुझ्यो भने नि तिमी मजाले गर्न सक्छौ क्या है यति नै कुराहरू है बुझ्यो नि एनी हाउ लेम्दाको भ्यालु निकाल्नु पर्यो कि बुझ्यो नि हुन त यही तरिकाले गर्नुपर्छ भन्ने छैन है यही तरिकाले तिमी लेम्दाको भ्यालु निकाल्नुपर्छ अनि भ्यालु यसमा हाल्नुपर्छ भन्ने छैन है तिमीले जसरी पनि गर्न सक्छौ है यो दुवै इक्वेसनबाट हैन यो दुवै इक्वेसन कम्पेयर गरेर गर्ने हो कि हामीले तिमी जसरी पनि कम्पेयर गरेर हैन जसरी गर्दा पनि तिमी लेम्दाको भ्यालु निकाल्नु पर्यो के बुझ्यो नि र निक्लिन्छ लेम्दाको भ्यालु मजाले निक्लिन्छ है यति नै निक्लिन्छ बुझ्यो नि तिमी जसरी पनि गर्दा हुन्छ यो ई यहाँबाट हैन ई को भ्यालु निकालेर हामी है अब ई को भ्यालु निकाल्न मिल्छ नि हामी ई इक्वल टु लेम्दा 4 माइनस L1 हुन्छ नि यो L1 यता गऱ्यो भने हाम्रो ई को भ्यालु निक्लिहाल्यो है हो ई को भ्यालु हामी यसमा हालेर अनि लेम्दाको भ्यालु हामी निकाल्न सक्छौँ त्यसरी पनि निक्लिन्छ है अनि त्यसपछि तिमी जसरी पनि गर्न सक्छौ के है अनि लेम्दा जुन छ नि अब यो यसलाई मल्टिप्लाई गरिदियो हैन कि त अनि लेम्दा आइहाल्यो लेम्दाको भ्यालु यसमा हालिदियो अनि त्यही पनि लेम्दाको भ्यालु निक्लिन्छ तिमी जसरी पनि गर हैन लेम्दाको भ्यालु निक्लिन्छ के मज्जाले बुझ्यौ नि तिमी आफ्नो कुनै आइडिया अपनाएर है कुनै आइडिया लगाएर अनि तिमी लेम्दाको भ्यालु निकाल्न सक्छौ है यदि यो गाह्रो लागिरहेछ भने है बुझ्यौ नि यसरी गर्न गाह्रो लागिरहेछ भने तिमी आफैले कुनै आइडिया लगाएर हैन यहाँबाट लेम्दाको भ्यालु निकाल्न सक्छौ तिमी बुझ्यौ नि यसरी गर्ने हो है अब हेर अब हैन हामीले
भेलोसिटी अफ साउन्ड इन एयर निकाल्नको लागि है अब यति कुराहरू हामीले बुझ्नुपर्छ कि अब यो डेरिभेसनमा है अब हामीले यति कुराहरू बुझ्नुपर्छ। हेर यसरी हेर त यो कुन अर्गन पाइपको हो हेर त यसरी एउटा एन्ड यतातिर क्लोज छ है अर्को एन्ड यतातिर ओपन छ नि हेर त यति हेर त यति कुरा यो क्लोज अर्गन पाइप हो नि है एउटा एन्ड क्लोज छ अर्को एन्ड ओपन छ यो कुन अर्गन पाइप हो क्लोज अर्गन पाइप हो है यो पनि क्लोज अर्गन पाइप हो है हो अब हामीले हैन क्लोज अर्गन पाइपको कुराहरू यसमा गर्नुपर्छ के है हामीले भेलोसिटी अफ साउन्ड इन एयर निकाल्नको लागि। अब हेर यो जुन छ नि यो हेर त यो क्लोज अर्गन पाइप हो नि हेर त ए क्लोज अर्गन पाइपको यो फर्स्ट मोड अफ भाइब्रेसन यो है अनि सेकेन्ड मोड अफ भाइब्रेसन यस्तो खालको फर्म हुन्छ है हामीले क्लोज अर्गन पाइपमा यी सबै कुराहरू पढिसकेका छौँ है। अब हेर हामीलाई हैन क्लोज अर्गन पाइपको एउटा फिगर काम लाग्छ है एउटा फिगर याद राख यो डिरेक्सनको लागि हैन यो डिरेक्सनको लागि फर्स्ट मोड अफ भाइब्रेसनको र सेकेन्ड मोड अफ भाइब्रेसनको एउटा फिगरहरू याद राख है र यसमा कति लेन्थ फर्म हुन्छ यल इक्वल टु फर्स्ट मोड अफ भाइब्रेसनमा यल इक्वल टु लेम्दा बाई 4 फर्म हुन्छ नि है अनि सेकेन्ड मोड अफ भाइब्रेसनमा यल इक्वल टु 3 लेम्दा बाई 4 फर्म हुन्छ नि है हो यति कुरा हामीले याद राख्नुपर्छ है बुझ्यो नि यति कुरा हामीले याद राख्यो भने हाम्रो डेरिभेसन बन्छ है। अब हेर अब यो फिगरमा बुझ्ने कुराहरू के हुन् यसको बारेमा म भन्छु है। हेर खासै धेरै के बुझ्नु पर्दैन हेर यो र यो सेमै हो नि है यो र यो सेमै हो नि हो अब हामी यो दुवैलाई कम्पेयर गर्छौँ के हेर कसरी कम्पेयर गर्छु हेर यसको लेन्थ हेर त कति छ L1 + E र यसको लेन्थ हेर त L2 + E है हेर यो L1 र L2 कहाँबाट आएको थाहा छ यो रिजोनेटिभ लेन्थबाट आएको हो के यहाँको जुन जुन हाम्रो हैन एक्सपेरिमेन्टहरु गर्छौं नि मानव हामीले एउटा एक्सपेरिमेन्ट गर्यौ है हाम्रो रेजोनेन्स आयो है हो त्यो बेला कति रहेछ यहाँनेरि यहाँ कति आएछ यहाँ थोरै पानी घटेको रहेछ के हुन त मैले यहाँको एक्जाम्पल दिएको थियो अघि नै है अनि यहाँनेरि मैले वेभहरु फर्म गरेको थियो हैन हो कुरा त त्यही हो है एक्चुअली यहाँनेरि कन्फ्युजन छ के तर धेरै कन्फ्युजन हुनु पर्दैन है वेभ त यहाँबाट यहाँको कुराहरु यहाँनेरि वेभहरु देखाएको रहेछ है यो जुन वेभहरु छ नि यो यहाँबाट देखाएको रहेछ अनि यहाँ जुन यहाँनेरि लेन्थ प्रोड्युस हुन्छ नि यो लेन्थ यहाँनेरि देखाएको रहेछ के लेन्थ र वेभ दुवै यहाँ मिक्स गरेको छ के यो फिगरमा त्यस्तो रहेछ तर धेरै कन्फ्युजन हुनु पर्दैन है। हेर यति मात्रै बुझ है एक्चुअली एक्सपेरिमेन्ट गर्दाखेरि हैन पानी यहाँसम्म आएको थियो के पानी यहाँसम्म आएको थियो है अनि यहाँसम्म पानी भयो यसको हाइट यति रहेछ यसको यहाँको हाइट लेन्थ है एउटा एक्सपेरिमेन्ट गर्दाखेरि अनि रिजोनेन्स निकाल्दाखेरि मानम पानी यति रहेछ अनि त्यसको हाइट यति भयो है L1 आयो है अनि फेरि अब अर्कोचोटि एक्सपेरिमेन्ट गर्दाखेरि के भयो अलि यसको पानी घट्यो कि पानी घटेर मानम यहाँनेरि आयो है अब यहाँदेखि यहाँसम्मको लेन्थ कति रहेछ यति रहेछ के पानी घट्यो नि त पानी घटेपछि के भयो अब लेन्थ पनि बढ्यो नि त अब है लेन्थ बढेको छ नि अनि L2 भयो के यसरी है यति कुरा मात्रै बुझ धेरै कन्फ्युज हुनु पर्दैन है यति कुरा बुझ है हो यति भयो L1 + E यो E के हो इन्करेक्सन हो कि यहाँनेरि यो वेभ अलि बाहिरै फर्म हुन्छ नि त है वेभ अलि बाहिरै फर्म हुन्छ अनि त्यो इन्करेक्सनहरु भइहाल्यो यति कुरा बुझ्यो हामीले है हो अब यो दुवै फिगरसँग कम्पेयर गर्नुपर्छ के हामीले है। हेर यो फर्स्ट मोड अफ भाइब्रेसनको हो नि है हेर न दुवै सेम छ नि हो हेर अब हेर त यसको लेन्थ र यसको लेन्थ हामी कम्पेयर गर्नुपर्छ के यहाँ L1 + E छ है अब L1 + E = λ/4 हुन्छ के बुझ्यो नि यसरी कम्पेयर गर्नुपर्छ L1 + E = λ/4 हुन्छ यसरी लेन्थ कम्पेयर गर्ने हो है अनि यसमा के हुन्छ सेकेन्ड मोड अफ भाइब्रेसन यो दुवै फिगरलाई कम्पेयर गर त L2 + E = के हुन्छ 3 λ/4 बुझ्यो नि यसरी हामी लेन्थ मात्रै कम्पेयर गर्नुपर्छ के यति नै कुराहरु है। अब हेर यो चाहिँ के हो यो फर्स्ट मोड अफ भाइब्रेसनको फिगर हो नि है फर्स्ट मोड अफ भाइब्रेसनको फिगर हो नि हो हामीले यसलाई है फर्स्ट रिजोनेन्स मान्नुपर्छ हामीले है बुझ्यो नि फर्स्ट रिजोनेन्स मतलब पहिलो रिजोनेन्स के पहिलोचोटि निकालेको रिजोनेन्स हामी फर्स्ट टाइम एक्सपेरिमेन्ट गर्दाखेरि हैन पहिलो रिजोनेन्स निक्लिन्छ नि त पहिलो रिजोनेन्स निक्लियो है त्यो निकाल्दाखेरि यति आयो रे के हामी सपोज गर्ने हो कि यति आयो रे है यति आयो अनि यसलाई के मानियो यो हाम्रो सेकेन्ड मोड अफ भाइब्रेसन हो नि यसलाई हामी सेकेन्ड रिजोनेन्स मानियो के हामी फेरि अब दोस्रोचोटि एक्सपेरिमेन्ट गर्दाखेरि पानी अलिकति घट्यो रे है घटेपछि अनि यति लेन्थ आयो रे के यसरी सपोज गर्ने हामीले है
बुझ्यो नि, यसलाई सेकेन्ड रिजोनेन्स मान्ने हो फर्स्ट रिजोनेन्स सेकेन्ड रिजोनेन्स मान्ने है। अनि लेन्थहरू निकाल्ने हामी है, L1 प्लस इज इक्वल टू λ/4, L2 प्लस इज इक्वल टू 3 λ/4। अनि दुवै इक्वेसनलाई हामी कम्पेयर गर्ने हो अनि हाम्रो भेलोसिटी आइहाल्छ क्या, केही गाह्रो छैन। बुझ्यो नि, यसरी गर्ने हो है। अब हेर कसरी लेख्ने हो भनेपछि हेर है, द रिजोनेन्स फर्म्ड is called first resonance. In this, the node is formed at the surface of water and antinode is formed at the open end of glass tube. हेर यति कुरा बुझ्यो नि, नोड इज फर्म्ड एट द सर्फेस अफ वाटर है, अनि एन्टिनोड इज फर्म्ड एट द एन्ड अफ ग्लास ट्युब। हेर यो जस्तै यहाँ हेर न, यस्तो हेर त, हामीले यसलाई यो हाम्रो फर्स्ट मोड अफ भाइब्रेसन हो है, यो हाम्रो फर्स्ट मोड अफ भाइब्रेसन हो है, यसलाई हामी फर्स्ट रिजोनेन्स मानिसक्यौँ है। अब हामी यसलाई डिस्क्राइब गर्ने हो के। हेर नोड कहाँ फर्म भएको छ, नोड चाहिँ सर्फेस अफ वाटरमा फर्म भएको छ, यो वाटर हो नि त है, सर्फेस अफ वाटरमा नोड फर्म भएको छ। अनि एन्टिनोड कहाँ फर्म भएको छ, ओपन इनमा है, नियर द ओपन इनमा एन्टिनोड फर्म भएको छ है। यसलाई यही फिगरलाई, यही वेभको फिगरलाई हामी डिस्क्राइब गरेको हो क्या। अब हामी के गर्छौँ, अब इफ L1 विथ द रिजोनेटिङ लेन्थ देन अनि हामी L1 प्लस इ इक्वल टू λ/4 हाल्छौँ कि भ्यालु, बुझ्यो नि, यसरी गर। अब हेर, इफ L1 बी द फर्स्ट रिजोनेटिङ लेन्थ देन, यति ल्याङ्ग्वेज लेख्ने हो है, यति कुरा बुझ्यौ नि। अब के हुन्छ, L1 प्लस इ इक्वल टू λ/4, यति हाम्रो इक्वेसन आइहाल्यो। यसलाई हामी इक्वेसन 1 मान्ने हो है। अब वेयर इ इज द इन्ड करेक्सन, इ भनेको त के हो, इन्ड करेक्सन हो है, यति कुरा भयो। हेर हाम्रो फर्स्ट रिजोनेन्स यसरी भयो है, फर्स्ट रिजोनेन्सको बारेमा हामी यति लेख्यौँ हो कि नै हो। यसरी नै हामीले सेकेन्ड रिजोनेन्सको बारेमा पनि लेख्नुपर्छ कि यहाँनिर, सेकेन्ड रिजोनेन्सको बारेमा यसरी नै सेम यसरी नै गर्नुपर्छ है हामीले। अनि सेकेन्ड रिजोनेन्समा हामी यसको बारेमा डिस्क्राइब गर्ने हो है, यसको बारेमा डिस्क्राइब गर्ने अनि यसको लेन्थहरू लेख्ने हो। हेर अगेन विथ द हेल्प अफ टर्निङ फोर्क सेकेन्ड रिजोनेन्स इज फर्म्ड। फेरि अब टर्निङ फोर्कको सहायताले होइन हामी सेकेन्ड रिजोनेन्स फर्म गर्छौँ है, यति कुरा लेख्या है। इन दिस द टु नोड एन्ड टु एन्टिनोड आर फर्म्ड है। यसमा चाहिँ हेर त, यसमा दुईवटा नोड र दुईवटा एन्टिनोड फर्म हुन्छ नि है, हो यही नोड र एन्टिनोडको बारेमा डिस्क्राइब गरेको हो है। यति भयो। अब के लेख्ने हो, इफ L2 बी द रिजोनेटिङ लेन्थ, इफ L2 बी द रिजोनेटिङ लेन्थ देन, र यदि L2 चाहिँ रिजोनेटिङ लेन्थ हो भनेपछि के हुन्छ, अब यहाँनिर L2 प्लस इ इक्वल टू कति हुन्छ, 3 λ/4 है। कम्पेयर गरेको हो नि त हामीले सेकेन्ड मोड अफ भाइब्रेसनसँग, 3 λ/4 हुन्छ, यति भयो है। अब यहाँ लेख्यौँ वेयर इ द इन्ड करेक्सन, यति भयो है। हाम्रो इक्वेसन 1 र इक्वेसन 2 आयो है। अब हामी के गर्ने हो, हामी इक्वेसन 1 र इक्वेसन 2 लाई हैन सब्ट्र्याक्ट गर्ने हो के, सब्ट्र्याक्ट गर्नुपर्छ। हामी सब्ट्र्याक्ट किन गर्ने हो भनेपछि लेम्डाको भ्यालु निकाल्नको लागि के, यहाँबाट हामी लेम्डाको भ्यालु निकाल्नुपर्छ के,
एउटा लेम्दा भ्यालु निकाल्नुपर्छ। जस्तै मैले अघि नै भनेको नि हामीले फर्स्ट रिजनेन्स निकालिसक्यो, सेकेन्ड रिजनेन्स निकालिसक्यो है। अब हामी के गर्ने सबट्र्याक्टिङ इक्वेसन 1 र 2 गर्ने हो के है। इक्वेसन 1 र 2 गरेर सबट्र्याक्ट गरेर अनि लेम्दा भ्यालु निकाल्ने हो। तिमीले जसरी पनि गर्न सक्छौ है। यो दुवै इक्वेसनबाट हैन, यो दुवै इक्वेसन कम्पेयर गरेर कम्पेयर गरेर गर्ने हो कि हामीले। तिमी जसरी पनि कम्पेयर गरेर हैन, जसरी गर्दा पनि तिमी लेम्दाको भ्यालु निकाल्नु पर्यो के, बुझ्यौ नि? यसरी गर्न गाह्रो लागिरहेछ भने तिमी आफैले कुनै आइडिया लगाएर हैन यहाँबाट लेम्दाको भ्यालु निकाल्न सक्छौ तिमी, बुझ्यौ नि? यसरी गर्ने हो है। अब म के गर्छु भने चाहिँ म सबट्र्याक्ट गरेर गर्छु के, म इक्वेसन 1 र 2 लाई म सबट्र्याक्ट गरेर है अनि गर्छु। हेर एनी हाउ लेम्दाको भ्यालु निकाल्ने हो के। हेर सबट्र्याक्टिङ इक्वेसन 1 and 2 we get है। अब हेर हामीले यति धेरै गर्नु पर्दैन, बुझ्यौ नि? मैले अघि नै भनिसकेँ है, डाइरेक्ट तिमी उ गर्ने हो कि डाइरेक्ट यहाँबाट सुरु गर्दा हुन्छ, यहाँबाट सुरु गर्दा हुन्छ है। म यहाँबाट सुरु गरिहाल्छु है। यिनीहरू देखाउनु पर्दैन है, यिनीहरू देखाउनु पर्दैन है, डाइरेक्ट यति देखाउनुपर्छ कि L2 minus L1 = λ/2 है। डाइरेक्ट यति देखाउनु हुन्छ है। अब के हुन्छ, अब लेम्दा = 2 यता हुन्छ है, 2L2 minus L1 यति कुरा भयो है। यति कुरा मैले लेखेँ। अब हामी के गर्ने हो, we know wave velocity is given by v = λ/f र वेभ भेलोसिटी कति दिएको छ, v = λ/f दिएको छ नि। यो फर्मुला हो कि हाम्रो है, यो फर्मुला लगाउनुपर्छ क्या। यो फर्मुला याद राखिराख है, v = λ/f। अब लेम्दा कति छ यहाँनिर 2 छ, L2 minus L1 है इन्टु f, यति नै फर्मुला। हामीले निकाल्नु पर्ने फर्मुला यति नै हो है। यही हो हाम्रो भेलोसिटी अफ साउन्ड इन एयर को फर्मुला है। यहाँ लेखिदिउँ अब दिस इज द रिक्वायर्ड भेलोसिटी अफ साउन्ड इन एयर by using resonance method। यति नै हो है, भेलोसिटी अफ साउन्ड इन एयर बाई रेजोनेन्स मेथड को फर्मुला यति नै हो है। यति भएपछि हाम्रो भेलोसिटी अफ साउन्ड इन एयर सकिसक्यो है। अब हामी के गर्ने हो, हाम्रो यो पनि भयो है। अब हामी जाउँ इनकरेक्सन। अब हामी इनकरेक्सन निकाल्छौँ है। अब बुझ्यो नि? अब यहाँ लेखौँ फर इनकरेक्सन। अब हामी इनकरेक्सन निकाल्छौँ है। र इनकरेक्सनको लागि पनि है हामीले यही दुईटा इक्वेसन लिनुपर्छ के, बुझ्यो नि? हामीले यही दुईटा इक्वेसन लिने हो। यही दुईटा इक्वेसनबाट हामीले ई को भ्यालु निकाल्ने हो के। जसरी पनि गरेर हैन, जसरी पनि यसलाई क्याल्कुलेट गरेर अनि ई को भ्यालु तर हामी निकाल्नुपर्छ के, बुझ्यो नि? यी दुवै इक्वेसनले कम्पेयर गरेर हैन तिमी जसरी पनि गर, तर ई को भ्यालु हामी निकाल्न सक्नु पर्यो, बुझ्यो नि? हेर सिन्स for the first resonance को फर्मुला के छ, इक्वेसन के छ, L1 + E = λ/4 है। यति छ नि हाम्रो फर्स्ट रिजनेन्स को इक्वेसन है। यसलाई हामी इक्वेसन अब ए मानौँ के, किनकि हामी आई र आई मानिसक्यो है। अब हामी यसलाई ए मानौँ है। and for the second resonance, अनि सेकेन्ड रिजनेन्स को फर्मुला के छ हाम्रो L2 + E = 3 λ/4 है। यो छ नि इक्वेसन, यसलाई इक्वेसन बी मानिदियो है। अब यो दुवै इक्वेसनले कम्पेयर गरेर है हामीले ई को भ्यालु निकाल्ने हो कि। अब हामी ई को भ्यालु निकाल्ने हो कि। अघि हामी हैन यो दुवै इक्वेसनलाई कम्पेयर गरेर लेम्दा को भ्यालु निकालेको थियो है। सेम त्यसरी नै कि अब तिमी जसरी पनि गरेर हैन ई को भ्यालु जसरी पनि निकाल्नु पर्यो कि हामीले, बुझ्यो नि? अब हेर म कसरी गर्छु भनेपछि नि म है अब यो लेम्दा = 4, यो 4 लाई म यता लिएर आउँछु है। 4 L1 + E हुन्छ नि। अब हेर त लेम्दा यहाँ आयो है, अनि यो 4 कता जान्छ, यता जान्छ नि। यो 4 है यता मैले यता ल्याइदिएँ है, अनि मल्टिप्लाई भयो अब 4 × L1 + E, यसरी गर्न मिल्छ नि है। हो अब म यो लेम्दा भ्यालुलाई म यसमा हालिदिन्छु कि। यसमा हालेपछि हाम्रो ई को भ्यालु आइहाल्छ। तिमी जसरी पनि गर्न सक्छौ कि, तर ई को भ्यालु जसरी पनि निकाल्नु पर्यो के। हेर
Now putting the value of lambda है, value of lambda of equation 1 of equation A in equation B है, equation B इक्वेसन A को lambda को भ्यालु मैले कहाँ हालेँ इक्वेसन इन इक्वेसन B मा मैले इक्वेसन B मा हालेको है। यति कुरा बुझ्यौ नि। अब इक्वेसन B मा हाल्यो नि त हामीले है, भनेपछि L2 + E = 3 को 3 नै भयो है। यो भ्यालु हामी कहाँ हाल्ने यसमा हाल्ने हो नि त है। हेर अब हालेपछि के हुन्छ, पहिला म यसलाई यति सार्दिन्छु है। यो हाम्रो इक्वेसन है, यसमा हामीले lambda को भ्यालु यसमा हाल्ने हो है। यो इक्वेसन B को हो नि है, यो lambda को भ्यालु हामी यसमा हाल्नु पर्ने हो नि है। L2 + E = 3 थियो हैन। अनि lambda इक्वल कति थियो, lambda = 4L1 + E छ है। 4 फेरि ब्र्याकेट L1 + E छ है। 4 छ अनि ब्र्याकेट छ अनि L1 + E छ है। मैले यसरी गरिदिएँ कि यसलाई पनि ब्र्याकेट नदिनु हुन्छ, मैले दिँदा नि हुन्छ। बुझ्यो नि। यति भयो। डिभाइड बाइ कति छ 4 छ है, डिभाइड बाइ 4 छ नि। यो इक्वेसन 2 को हो के। इक्वेसन 2 मा मैले lambda भ्यालु हालेको है। बुझ्यो है। अब हेर, अब यो 3 × 4 छ है, फेरि इन्टु यो छ है, मतलब यो मल्टिप्लाई फर्ममा छ नि त यिनीहरू है। यसको मतलब के भयो, यो 4 र यो 4 काटिन्छ नि। अब L2 + E = 3 अनि L1 + E भयो नि। अब यति कुरा बुझ्यौ। अब हेर L2 + E = अब यिनीहरूलाई मल्टिप्लाई गरिदियो कि। अब 3 × L1 3L1 + 3 × E 3E यति भयो। अब हेर, अब L2 यो 3L1 लाई यता लिएर आउँ है। L2 - 3L1 भयो = 3E - यो E। अब E लाई यता लिएर आउँ है। बुझ्यो नि। मैले E लाई यो इक्वल टु भन्दा मैले E लाई यता ल्याइदिएँ है। यो इक्वल टु हो नि है, मैले E लाई यता ल्याइदिएँ अनि यसलाई मैले यता ल्याइदिएँ कि। बुझ्यो नि। यसरी गरिदिएको। अब के हुन्छ, अब L2 - 3L1 = 3E - E कति हुन्छ 2E हुन्छ। अब E = कति हुन्छ, अब L2 - 3L1 यो 3L1 हो है। L2 - 3L1 / 2 E को भ्यालु आइहाल्यो। तिमी जसरी पनि E को भ्यालु निकाल्नु पर्यो कि यहाँ नि हो। यही हो इन्करेक्सनको भ्यालु, यही हो है। अब यहाँ लेखिदिउँ, दिस इज द required expression for incorrection of resonance tube। आई होप हजुर यो डेरिभेसन बुझ्नुभयो होला। यो डेरिभेसनमा केही कन्फ्युजन छ अथवा केही कुरा सोध्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला र सब्स्क्राइब गर्न नभुल्नु होला, ताकि यस्तै खालको अरू भिडियो आएमा हजुरले हेर्न पाउनुहुन्छ।